किन म फर्मल्ली रूपमा स्टार्ट गर्न गइरहेको छु। यसैगरी कार्यक्रमको चेयरपर्सनको रूपमा म स्वागत गर्न चाहन्छु नेपाल भेटनरी विद्यार्थी एसोसिएसन 21औं कमिटीकी अध्यक्ष मिस भावना देवकोटा। नमस्ते सबैजनालाई। यसैगरी म कार्यक्रमको प्रमुख अतिथिको रूपमा स्वागत गर्न चाहन्छु हाम्रो आदरणीय गुरु, हाम्रो एकाडेमिक फादर, फ्याकल्टी अफ एनिमल साइन्स, भेटनरी साइन्स एन्ड फिसरिजका डिन प्रोफेसर डाक्टर होम बहादुर बस्नेत सर। उहाँ कार्यव्यस्तताका कारणले केही ढिलो हामी माझ जोडिनु हुनेछ र यसैगरी म आजको हाम्रो रिसोर्स पर्सन दिदीहरू डाक्टर एकता पाण्डे, डाक्टर सबिना लम्साल र डाक्टर रञ्जिता बास्तोला दिदीहरूलाई म गेस्टको रूपमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र अब कार्यक्रम सुरु गर्दाखेरि सर्वप्रथम छोटो वेलकम स्पिचबाट सुरु गरिदिनु हुनको लागि आजको कार्यक्रमलाई मोडरेटर गर्नुहुने बहिनी मनिषा घिमिरेलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू विजय दाई। एस नेपाल भेटनेरी स्टुडेन्ट्स एसोसिएसन रामपुरद्वारा आयोजित फिमेल भेटनेरियन्स इन फिल्ड प्रोग्रामका सभापतिज्यू, प्रमुख अतिथिज्यू, गेस्ट स्पिकर्स दिदीहरू, उपस्थित सम्पूर्ण सिनियर्स, जुनियर्स अनि मेरो ब्याचमेट्सहरूमा म मनिषा घिमिरे आजको यस प्रोग्राम कोअर्डिनेटरको तर्फबाट नमस्कार र सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हाम्रो एकदम छोटो इन्भिटेसनलाई पनि एकदम आइदिनु भएकोमा, इन्भिटेसनलाई पनि स्वीकारेर आइदिनु भएकोमा म हाम्रो आजको रिसोर्स पर्सन दिदीहरूलाई डाक्टर एकता पाण्डे, डाक्टर रञ्जिता बास्तोला र डाक्टर सबिना दिदीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साथसाथै हामीलाई यो प्रोग्राम अर्गनाइज गर्न डिरेक्टली वा इन्डिरेक्टली हेल्प गरिदिनुहुने सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई कार्यक्रमको अन्त्यसम्म बसेर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु पनि अनुरोध गर्दछु। धन्यवाद। ब्याक टु यु दाई। धेरै धन्यवाद बहिनी। र अब हामी ढिला नगरिकन कार्यक्रमको सिधै विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेका छौँ र अबको फ्लोर म बहिनी मनिषा घिमिरेलाई म हस्तान्तरण गर्न चाहन्छु। थ्याङ्क यू अगेन दाई। हामी अबको सेसनमा चाहिँ हाम्रो गेस्ट स्पिकर दिदीहरूसँग चाहिँ क्वेसन्स डिस्कसन गर्नेछौँ। दिस विल बी मोर एक्सपिरियन्स सेयरिङ को प्रोग्राम हुनेछ र हामीले चाहिँ यसमा चाहिँ हाम्रो फिमेल भेटनेरियन्सहरूकोमा चाहिँ इन द कन्टेक्स्ट अफ नेपाल के च्यालेन्जेसहरू छ, प्रब्लम्सहरू छ र हाम्रो पोसिबल अपर्च्युनिटिजहरू के छ भन्ने कुरा चाहिँ डिस्कस गर्छौँ र लास्टमा हामीले सल्युसन र सजेसन्सहरू पनि डिस्कस गर्नेछौँ। र हाम्रो फर्स्ट सेसनमा चाहिँ हामीले क्वेसन्सहरू राख्नेछौँ। फर्स्टमा चाहिँ म दिदी डाक्टर सबिना लम्साल दिदीसँग सुरु गर्न चाहन्छु। सबिना दिदीको बारेमा भन्नुपर्दा चाहिँ सी इज अ ग्रेजुएट फ्रम AFU सेकेन्ड ब्याच है, एन्ड करेन्टली सी इज अ भेटनरी अफिसर एट भेटनरी हस्पिटल एन्ड लाइफस्टक एक्सपर्ट सेन्टर तनहुँमा काम गर्दै हुनुहुन्छ। र दिदीलाई फर्स्ट क्वेसन छ यस्तो है, वाट मेड यु वान्ट टु बिकम भेटनेरियन? हजुर कोहीबाट इन्सपायर हुनुभएको थियो कि अथवा हजुरकै चोइस थियो कि के थियो दिदी, हल्का खुलाइदिनु न फर्स्ट क्वेसन। ओके, थ्याङ्क यू मनिषा बहिनी। सर्वप्रथम त म आफ्नो इन्ट्रोडक्सनबाटै सुरु गर्न चाहन्छु। मनिषा बहिनीले भनि पनि सकेको छ। हेलो एभ्रिवान, दिस इज मी सबिना लम्साल र मेरो घर चाहिँ भरतपुर चितवन हो र म अहिले AFU सेकेन्ड ब्याच चाहिँ हो र अहिले म चाहिँ मास्टर्स अफ इन भेटनरी मेडिसिन AFU-मा नै अध्ययनरत छु र एज बाई प्रोफेसन चाहिँ अहिले म यो तनहुँमा भेटनरी हस्पिटल एन्ड लाइफस्टक सर्भिस एक्सपर्ट सेन्टरमा चाहिँ एज अ भेटनरी अफिसरको रूपमा चाहिँ काम गरिरहेको छु र योभन्दा पहिला चाहिँ म NPI-मा चाहिँ पढाइरहेको थिएँ। र क्वेसन्समा लाग्नुपर्दा चाहिँ हजुरलाई चाहिँ केले इन्सपायर गर्यो भन्यो होइन बहिनी? हजुर दिदी, हजुर यो भेटनरी फिल्डमा लाग्न चाहिँ सुरुबाट नै कसरी इन्सपायर्ड हुनुभयो? हजुर, थ्याङ्क यू फर द क्वेसन। यो यस्तो थियो, म भेटनरी फिल्डमै आउँछु भनेर चाहिँ मैले कहिले पनि डिसाइड गरेको सोचेको पनि थिइनँ है, त्यो सुरुमा भन्नुपर्दा इनफ्याक्ट है। मेरो चाहिँ अब +2, 11, 12बाट नै अब सबैको त्यस्तै हुन्छ नि त, अब बाहिर मेडिकल लाइनमै जाने त्यस्तो नै सोच थियो। तर त्यो सोच चाहिँ अब ग्रेजुअली अब टाइम अनुसार चाहिँ चेन्ज हुँदै गयो। मेरो +2 को लास्टतिर अनि अब जब प्रिपेरेसन गर्ने फेज आउँछ नि त्यो बेलामा चाहिँ खोइ के भयो है, अचानक चाहिँ यो मेडिकल लाइनतिर भन्दा चाहिँ एग्रिकल्चर भेटनरी लाइनतिर नै
के गर्न सकिन्छ अथवा त्यतै हुन्छ भनेर मेरो माइन्डसेट अचानक चेन्ज भयो कि त्यसमा कसैले पनि मलाई मम्मी बाबाहरूले त मेडिकल उतै एमबिबिएस नै गर प्रिपेरेसन गर भन्नुभएको थियो तर अचानक मैले त्यो डिसाइड गरेँ है अनि यतै मैले हाम्रै चितवनमै वेबतिरै प्रिपेरेसन गरेको र अझ भेटनरी त मैले अझ सोचेको नि थिइनँ है भन्नुपर्दा अब अहिले भेटनरीमै छौँ एग्रिकल्चरको इन्ट्रान्स भयो अनि त्यस सुरुमा चाहिँ हाम्रो भेटनरीको इन्ट्रान्स भएको थियो सरी त्यसमा चाहिँ अब नाम निक्लिहालेको थियो अनि फेरि त्यसपछि चाहिँ अनि हाम्रो दाइहरू जुन हुनुहुन्छ नि हामीलाई गाइड गर्ने दाइहरू अनि त्यसपछि हाम्रो सिनियर्सहरूले चाहिँ तिम्रो भेटनरीमा निक्लिसक्यो अनि एडमिसन गरिहाल भन्नुभयो होइन अनि त्यसपछि फ्यामिलीमा सोच्दा पनि हुन्छ अब डक्टर हो होइन अनि त्यसपछि त्यस्तो नराम्रो रेस्पोन्स आएन कि भेटनरी यस्तो हुन्छ यस्तो यस्तो भनेर फ्यामिलीबाट पनि कहिले त्यस्तो आएन अनि एग्रिकल्चरमा पनि दिएँ होइन एग्रिकल्चर पनि निक्लेको थियो तर त्यो के भयो भन्दाखेरि अब फ्यामिलीबाट नै सपोर्ट भनौँ न त्यो हिसाबले चाहिँ म भेटनरी जोइन भएको तर मलाई केही थाहा चाहिँ थिएन है म किन भएँ मेरो इन्ट्रेस्ट अनि मेरो इन्सपिरेसन त्यस्तो केही पनि थिएन है जस्ट जोइन भएँ अब त्यहाँ पढ्दै जाँदाखेरि चाहिँ अब अलिअलि बुझ्दै गइयो त्यही नै हो बहिनी है थ्याङ्क यू दिदी र यसपछि चाहिँ यही क्वेसन छ हाम्रो डाक्टर एकता पाण्डे म्यामलाई म्याम हजुरको एक्सपिरियन्स चाहिँ के कस्तो थियो सुरुमा इनिसियल इन्सपिरेसन को हुनुहुन्थ्यो वा कसरी स्टार्ट गर्नुभयो हेलो नमस्ते एभ्रिवान थ्याङ्क यू एनबिसी नेपाल सुनिराख्नु भएको छ मलाई हजुर आइरहेको छ हजुर इन्भिटेसनको लागि चाहिँ अब के एक्सपिरियन्सहरू सेयर गर्नुको लागि बोलाइदिनु भयो मेरो पनि अब लास्ट टाइम मैले अब भीमासँग कुरा गर्दा पनि मैले त्यो बेला पनि धेरै नै सेयर गरिसकेको थिएँ मेरो पनि अब भेटनेरियनमा अब स्टार्टिङमै अब सानो बेला नै अब भेटनेरियन भन्ने त्यस्तो भन्ने त थिएन तर मसँग पहिल्यैदेखि अब चितवनमा हुँदा चाहिँ अब होम टाउन चितवन भयो क्याटहरू चाहिँ मोस्टली हुने त्यता स्प्रे क्याटहरू अनि त्यो बेला चाहिँ एडप्ट गरेको क्याटको इस्यु थियो स्किनको इस्युज अनि त्यो बेला चाहिँ मैले ट्रिट गर्न सकिनँ अनि आई लस्ट माई क्याट अनि त्यो बेलादेखि चाहिँ एउटा मनमा थियो कि आई निड टु डु समथिङ फर होइन एनिमलको लागि के अनि अब ठुलो हुँदै गयो अब त्यो बेला त त्यो एउटा इस्यु थियो तर सर्भिस ओरिएन्टेडै के गर्नुपर्छ भन्ने चाहिँ थियो अनि म पनि अब आफ्टर +2 चाहिँ काठमाडौँ आइसकेपछि मेडिकल प्रिपेयर गर्दाखेरि पनि अब त्यो बेला हुन्थ्यो नि त अब केमा जाने केमा नाम निस्किन्छ भन्ने हुन्थ्यो तर त्यो बेलामा नेममा ठ्याक्कै अब एग्रिकल्चर र भेटनेरियनको लागि भनेर त्यो क्र्यास कोर्सहरू गर्दाखेरि चाहिँ अब रामपुरमा भयो अनि इन्ट्रान्स दिँदा नाम निस्क्यो भने चाहिँ मैले जे खोजिरहेको थियो त्यो चाहिँ भयो अब पछि गएर एक्ज्याक्टली यो नै हुन्छ भन्दा पनि इनिसियल एउटा इस्यु भइसकेको थियो त्यसपछि चाहिँ मलाई अब यो फिल्डमा जाँदा चाहिँ बेटर होला मलाई के गर्नु छ भनेर चाहिँ त्यसरी चाहिँ मेरो क्याट लस्ट भएपछि चाहिँ म चाहिँ मोटिभेट भएँ यतातिर जानुको लागि अब अरू सिनियर यताउताको देख्नुभन्दा पनि म आफैलाई नै पनि थियो पहिल्यैदेखि नै अनि त्योबाट चाहिँ म चाहिँ भेटनेरियनमा चाहिँ भयो मेरो स्टार्टिङ चाहिँ थ्याङ्क यू सेम क्वेसन हाम्रो डाक्टर रञ्जिता वास्तोला म्यामलाई पनि छ प्लिज हजुरको एक्सपिरियन्स पनि सेयर गरिदिनु न के कस्तो थियो इनिसियल यस सुनिरहेको छ हजुर आइरहेको छ हेलो एभ्रीबडी नमस्ते सबैलाई हेलो एकता दिदी थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी इन दिस प्रोग्राम एकदमै राम्रो प्रोग्राम हो होइन मलाई पनि कस्तो थियो भन्दाखेरि मलाई चाहिँ सुरुबाट नै +2 स्टार्ट भएदेखि नै मलाई चाहिँ यता मेडिकल लाइनमा ह्युमनको लाइनमा चाहिँ कति पनि इन्ट्रेस्ट थियो होइन अनि कस्तो भन्दाखेरि मेरो चाहिँ सर्टेन रिलेटिभ्स चाहिँ एग्रिकल्चरमा इन्भल्भ हुनुहुन्थ्यो अझ नार्कमा हुनुहुन्थ्यो होइन अनि उहाँहरू चाहिँ खत्रै रिसर्च गर्ने अनि त्यसपछि खत्रै साइन्टिस्ट जस्ट माथि लेभलमै पुगिसक्नु भएको अनि उहाँहरूले चाहिँ मलाई जस्ट काउन्सिलिङ गरिराख्नुहुन्थ्यो एग्रिकल्चर पढ्नुपर्छ किसानहरूसँग काम गर्नुपर्छ धेरै धेरै स्कोप छ हामीलाई धेरै जरुरत छ यस्तो यस्तो भनेर काउन्सिलिङ गरिराख्नुहुन्थ्यो अनि त्यसले गर्दा नै होला सायद मलाई चाहिँ उतापट्टि इन्ट्रेस्ट पनि नभएर यतैपट्टि इन्ट्रेस्ट जाग्दै जाग्दै आयो अनि त्यसपछि मैले चाहिँ इन्ट्रान्स प्रिपरेसन पनि यतै चितवनमा नै आएर गरेँ अब त्यता नै पढ्ने भइसकेपछि किन काठमाडौँ जाने भयो होइन अनि त्यतै आएर पढेँ अनि त्यहाँनिर इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि चाहिँ मलाई थाहा भयो कि भेटनेरी फिल्ड पनि हुँदो रहेछ भनेर अनि त्यसको बारेमा हल्का बुझ्दै गएँ होइन इन्ट्रेस्ट पनि जागि नै रहेको थियो अनि के भइदियो भन्दाखेरि इन्ट्रान्स दिएँ एग्रिकल्चरमा चाहिँ नाम निस्केन भेटनेरीमा चाहिँ नाम निस्क्यो होइन अनि मसँग त जम्मा एउटा मात्र अप्सन थियो अनि म जस्ट स्टार्ट गरेँ मैले मेरो भेटनेरी लाई
ओके थ्याङ्क यू दिदी। अब हाम्रो नेक्स्ट क्वेसन चाहिँ फेरि डाक्टर एकता पाण्डे म्यामलाई छ है। हाम्रो अहिलेको यो प्रोफेसन भनौँ भेटनेरी प्रोफेसन चाहिँ स्टिल मेल डोमिनेटेड नै छ है नेपालमा चाहिँ। सो त्यो कुराहरू बिस्तारै चेन्ज हुँदै त छ, तर लुकिङ ब्याक देन हजुरहरू जब इन्ट्री हुनुभयो नि त्यति बेला हजुरहरूको फ्यामिली अथवा क्लोज वान्सहरूले चाहिँ यो प्रोफेसनलाई के कस्तो रेस्पोन्स दिनुहुन्थ्यो, अथवा हुन्छ नि कसरी सेलेक्ट हजुरलाई सेलेक्सनमा चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो हजुरले? हजुर अब मेरो चाहिँ फ्यामिली ब्याकग्राउन्डमा पनि अब मोस्ट अफ दि अब मेरो रिलेटिभ्सहरू चाहिँ अब एग्रिकल्चर ब्याकग्राउन्डबाटै हुनुभयो होइन। म मात्र अब हाम्रो अब जेनेरेसन भन्नु कि अब यो मेम्बरहरूमा चाहिँ म मात्र भेटनेरियन भएँ एउटा। अब स्टार्टिङदेखि नै ब्याकग्राउन्डमा चाहिँ अब रामपुरमा हुन्छ यो अब एग्रिकल्चर भेटनेरियनको कोर्सेसहरू हुन्छ, फ्युचरमा यसरी जाने भन्ने फ्यामिलीहरूलाई पनि आइडिया त थियो। तर अब के भन्छ अब भेटनेरियनमै लागिसकेपछि पनि यस्तो हुँदैन, गाह्रो छ। अब हुन्छ नि अब मेडिकल एमबिबिएस ह्युमन एमबिबिएसमै जानुपर्ने यताउता अथवा अरू अब लोकसेमा जानुपर्ने त्यस्तो प्रेसरहरू त मलाई कहिले पनि त्यस्तो त भएन, किनकि इट वाज माई चोइस होइन टु बी अ क्लिनिसियन भनेर। अब त्यस्तो प्रेसर अनि ऊ चाहिँ त्यस्तो चाहिँ केही पनि भएन। मलाई चाहिँ अब सायद भएको भए चाहिँ मसँग अलिक बढी आइडिया पनि हुन्थ्यो होला। स्टार्टिङदेखि नै अलिक सपोर्टिभै हुनुभयो, किनकि अब फ्यामिली सपोर्टहरू चाहिँ एकदम म्याटर गर्छ है। अब त्यो मलाई कहिले पनि त्यस्तो ऊ चाहिँ भयो यसमा नजानु, अब फ्युचर के छ देशको के देखेछौ भन्दा पनि अब यो डिसाइड गर्ने यसमा गर्ने फ्युचर बनाउने चाहिँ आफ्नो सोली डिसिजन आफ्नो नै हो। केही गर्छु भनेपछि अब अरूको उसले त्यस्तो म्याटर पनि गरेन, प्लस त्यस्तो कहिले डिफिकल्टी चाहिँ भएन मलाई चाहिँ भएन। ओके दिदी। अनि हाम्रो इनिसियल च्यालेन्जेसहरू चाहिँ के कस्तो थियो नि हजुरले जोइन गर्दाखेरि, फर्स्टमा रामपुर जाँदाखेरि? त्यसमाथि पनि एकदम थोरै हाम्रो फिमेलहरू हुनुहुन्थ्यो होला होइन? त्यति बेलामा चाहिँ त्यो इन्भाइरोमेन्टमा पढ्दा चाहिँ कस्तो च्यालेन्जेसहरू थियो, इनिसियल च्यालेन्जेसहरू? इनिसियल च्यालेन्ज भन्दा पनि अब त्यो अब स्टार्ट त भयो होइन। भइसकेपछि अब मैले अब टिल तपाईँको 5th इयरसम्म पनि अब पहिला त्यस्तो थियो, इस्यु भएको थियो अब केही गर्नु छ भनेर त भन्यो। अब 5th इयरसम्म पनि केही आइडिया त हुन्थेन कि म लाग्नु त लाग्यो कुन वेतिर गइरहेको छु भनेर। अब च्यालेन्जेस पनि अब त्यो बेलामा हामीसँग धेरै एक्सपोजर भएको भए एक्चुअल काम गर्न पाएको भयो चाहिँ म चाहिँ आइडिया हुन्थ्यो कि यहाँनिर च्यालेन्जेस रहेछ गर्नु, किनकि एक्सपोजर कहिले पनि भएन नि त। इट वाज मोर लाइक कि क्लासेस जाने आउने अनि मोर अब एक्जाम बेस्ड भयो, एक्जाम मात्र दिने, क्लिनिकल्ली एक्सपोजर त्यस्तो केही पनि भएन। अब इधर तपाईँको अब फिल्डमा जाने यताउताहरू भएन नि त। त्यो बेलासम्म पनि एउटा वेमा गइरहेको थियो। तर अब त्यसपछि निस्किसकेपछि एक्चुअल च्यालेन्ज भन्ने कुरा चाहिँ जब वेन युआर एक्चुअली इन द फिल्ड हुन्छ नि त, त्यो बेला चाहिँ थाहा भयो कि तपाईँको न प्र्याक्टिकल नलेज छ न थ्योरिटिकल बेस भयो। किनकि स्मल एनिमल लागिसकेपछि त मोस्टली हाम्रो पार्ट भनेको मोर अबाउट अब लार्ज एनिमलमा पोल्ट्रीमा फोकस्ड हुन्थ्यो नि त बढी। अब त्यो पढुन्जेल भन्दा पनि किनकि त्यो बेला त आइडिया नै थिएन कि फिल्डमा गएर यस्तो यस्तो हुनसक्छ भनेर। जब क्लिनिकमा आइसकेपछि चाहिँ त्यहाँनिर थाहा भयो कि अब बेसिक पुरै जेरोबाटै स्टार्ट गर्नु पर्यो। त्यो बेला चाहिँ एकदम डिफिकल्टिज भयो। अब केसेस आयो अब तपाईँको फेरि ब्याक टु अब पहिलाको हेर्ने, अब तपाईँको फिजियोलोजी लिएर सबै कुरा स्टार्टिङदेखि नै जाने हो कि केसबाट फेरि कति सर्टेन फ्यु मन्थ ट्र्याक गर्नु नै लाग्यो कि क्लिनिकल फिल्डमा। त्यो मेडिसिन पार्ट त इट वाज कम्प्लिटली बिहाइन्ड छुट्टै नै थियो होइन। तर स्टार्टिङै फिजिकल एक्जामिनेसन नै यति गाह्रो भयो कि एक्चुअल त्यो वाला चाहिँ स्टार्टिङमा चाहिँ त्यो नै भएको हो। किनकि एक्चुअल फिल्डमा गइसकेपछि थ्योरिटिकल नलेजै रहेनछ भन्ने चाहिँ फिल भयो त्यो बेला चाहिँ। अब त्यो चाहिँ हो डिफिकल्टिज भएको चाहिँ त्योनिर चाहिँ हो। ओके अब हाम्रो नेक्स्ट क्वेसन छ डाक्टर रञ्जिता वास्तुला म्यामको लागि। हाउ वुड यु लाइक टु लुक ब्याक टु योर अन्डर ग्रेजुएट मेमोरिज? हेभ यु एभर एक्सपिरियन्स अ सिचुएसन क्वेसनिङ योर सेल्फ वाट नेक्स्ट, अर कहाँबाट सुरु गर्ने भन्ने खालको हुन्छ नि? पढ्दै 2nd इयर 3rd इयर पढिसकेपछि पढ्न त जोइन त गरियो, तर अब के चाहिँ गर्ने भन्ने खालको त्यो कहिले त्यस्तो भयो? दिदी प्लिज आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु। थ्याङ्क यू सो मच। फर्केर हेर्दाखेरि चाहिँ धेरैवटा पोइन्टमा चाहिँ मलाई त्यस्तो फिल भएको थियो। अब हुन्छ नि मैले भेटनेरी प्रोफेसन त गरेँ, तर यसबाट चाहिँ के हुन्छ भनेर
सुरुमा जोइन गर्ने बेलामा पनि अब म त एग्रिकल्चर पढ्छु भनेर गएको, भेटनेरीमा मात्र नाम निस्क्यो होइन। अनि त्यति बेलामा पनि मलाई त एकदमै गाह्रो भएको थियो कि अब के गर्ने भएको थियो। अनि त्यति बेलामा जस्ट आइ एम रियली थ्याङ्कफुल टु माई रिलेटिभ्स होइन। उहाँहरूले चाहिँ जस्ट गाइड गर्नुभयो, उहाँहरूले त देखिराख्नु भएको होइन। मेरो हजुरबुवा चाहिँ अहिले जस्ट नार्कमा वरिष्ठ के भन्छ साइन्टिस्ट नै हो। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यति बेलामा एकदमै राम्रो छ, चिन्ता नगर, अरूहरूले जे भने पनि दिस फिल्ड इज अ भेरी गुड फिल्ड, त्यही भएर ढुक्क भएर लाग भनेर भन्नुभएको थियो होइन। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ कन्फिडेन्स आएको थियो क्या। अनि थर्ड इयर फोर्थ इयरतिर पुगिसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि हामीलाई त इनफ एक्सपोजर हुन्थेन नि त, एकता दिदीले भन्ने जस्तै गरेर इनफ एक्सपोजर हुन्थेन। अनि जति रिसोर्सेस थियो त्यो चाहिँ हामी सबैजनालाई पुग्थेन। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो एउटा एक किसिमको हुन्छ नि, ला हामी पास आउट हुँदाखेरि त क्वाक भएर त निस्किने होइन भनेर त्यस्तो खालको चाहिँ हरदम मनमा लागि नै रहन्थ्यो त्यो कुरा चाहिँ। अनि बिस्तारै बिस्तारै जस्ट फिगर आउट भयो। अब स्ट्रगल गरियो, सङ्घर्ष गरियो, जे गर्नुपर्ने थियो जे गरियो, सके जति जाने जति होइन, त्यस्तै नै भयो जेस। अब हाम्रो नेक्स्ट क्वेसन चाहिँ डाक्टर सबिना लम्साल दिदीलाई छ है। अब डिटरमाइन भएर प्यासनेट भएर लाग्यो भने चाहिँ डेफिनेटली इजी नै हुन्छ है हाम्रो यो फिल्डमा, जुन कुनै पनि फिल्डमा। तर हाम्रो अरू स्टुडेन्ट्सहरू हामी कति छौँ है जसलाई चाहिँ एक ठाउँमा स्टक हुन्छौँ कि। सो वाट डु यु सजेस्ट टु यङ भेटनेरियन्स हु क्यान नट डिसाइड वाट नेक्स्ट, अब के गर्ने भनेर एकदम स्टक भएको भेटनेरियन्सहरूलाई चाहिँ हजुरको सजेसन के छ यङ भेटनेरियन्सहरूलाई, स्पेसली फिमेल्सहरूलाई? अहिले पढिरहेको स्टुडेन्ट्सहरू कि पास? हजुर हजुर। ओके ओके बहिनी, यस्तो हो है। अब म पनि अब धेरै भएको छैन, पास आउट भएको 2019मा नै हो, 2 वर्ष जति हुन लाग्यो। अब हामी जति छ नि यो बिबिएसएन एएच सुरुमा पढ्न अब हामी छिरिसक्यौँ होइन, बाई जुन वेबाट छिर्यो पनि हामी छिरिसक्यौँ। अब छिरेपछि एज ए स्टुडेन्ट हजुरको ड्युटी हाम्रो काम के हो? अब कलेजको सिचुएसन त त्यस्तै छ है, तर हामीसँग हाम्रो एउटा हाम्रो जुनियर सिनियरको जुन रिलेसन छ नि त्यो चाहिँ सधैँ कन्टिन्यू रहनुपर्छ र केही प्रब्लमहरू आउँदाखेरि चाहिँ सिनियरहरूसँग सोध्ने, एडभाइस लिने, त्यो गर्नुपर्छ है। डिफिकल्ट फेजहरू आउँछ। अब हामी त थ्योरी बेस्ड छौँ, अनि त्यसपछि एक्जाम बेस्ड भनौँ न, अझ एक्जामको एक दुई दिन अगाडि पढ्यो, एक्जाम दियो, अनि एक्जाम दियो सक्यो कि, त्यस्तो टाइपको छ नि त हाम्रो एक्सपोजर। अब भनिसक्नु भएको छ हाम्रो दिदीले अनि हाम्रो साथीले पनि, अलिक कमै छ। त्यो हिसाबले चाहिँ हामी बेला बेलामा किन आयो होला है, के पढ्न आयो होला, के गर्न आयो होला भेटनेरी, किन त्यो धेरै भएको थियो, मलाई पनि भएको थियो कि त्यस्तो पोइन्ट्सहरू एकदम भएको थियो। अनि त्यो बेलामा चाहिँ आफूलाई कहिले पनि एक अलोन फिल नगर्ने होइन, आफ्नो उयोहरू चाहिँ सेयर गर्नुपर्छ, साथीहरूसँग सेयर गर्नुपर्छ, अनि सिनियरहरूसँग उहाँहरूले चाहिँ, अनि जस्ट आफ्नो एक्सपिरियन्स उहाँहरूले सुनाउँछ नि त, त्योबाट पनि हामी अलिकति मोटिभेटेड, आफूलाई चाहिँ जे होस् मोटिभेटेड चाहिँ राख्नुपर्छ कि। यो कलेजको अब यो बन्द, अनि 2-3 महिना बन्द हुने यताउता त्यो चलिरहेको हुन्छ त्यो बेलामा चाहिँ। अनि अब अरू जुन साथीहरू छ अब इन्जिनियरिङतिर पढेको, मेडिकल, उनीहरूको एकदम टाइमली एक्जाम भइरहेको हुन्छ, अब हामीभन्दा छिटो पास आउट हुन्छ होइन, त्यस्तो धेरै फेजहरू आइरहेको हुन्छ। तर आफूलाई चाहिँ अलिकति मोटिभेटेडै राख्ने, म पनि एउटा राम्रो ट्र्याकमा छु भनेर आफूलाई बुस्टअप गरिराख्नु नै पर्छ। अनि कहिले पनि अब त्यसरी आफूलाई कमजोर चाहिँ नसोच्नु होला। अनि आफ्नो काम जे हो, पढ्न आएको हो, 5 वर्षसम्म चाहिँ आफू पढ्नुहोस् होइन, त्यसपछिको पछि के हुन्छ भनेर आजै डराएर आजै आत्तिएर त्यस्तो चाहिँ गर्नु हुँदैन। आफ्नो टिचरसँग रिलेसन, जुनियर सिनियर रिलेसन राख्ने एउटा पार्ट छ, र आफू कन्टिन्युस एउटा स्टडी चाहिँ गर्नुपर्छ। अनि त्यही हो, आफूलाई चाहिँ मोटिभेटेड चाहिँ राखिराख्नु होला, डोन्ट लुज होप होइन। सबैले नै यही फेजबाट नै आउने हो, सुरुमा कसैले पनि केही जानेको हुँदैन है। यहाँ 5 इयर्स भनेर छ, तर त्यो हाम्रो नलेज चाहिँ त्यतिको लेभलको चाहिँ हाम्रो हुँदैन कि। त्यो अब जति नै अब आफू सेल्फ स्टडी भन्ने त छ, तर हाम्रो कलेजले जुन प्रोभाइड गर्नुपर्ने इन्भाइरोमेन्ट त्यो चाहिँ छैन नि त। त्यही भएर सबैलाई त्यही नै हो, सबैको फेज त्यसरी नै जाने हो। त्यही भएर अहिलेबाट आफूलाई यो पढ्ने लर्निङ यो 5 इयर्सको फेजमा चाहिँ त्यस्तो कहिले पनि डिमोटिभेट नहुनु होला है। मेरो सजेसन चाहिँ यही नै छ, अल द यङ भेट्स। केही पढ्यो भने चाहिँ हामी छँदैछौँ नि, सबै हाम्रो कति पो छ होइन हाम्रो कम्युनिटी, अब हामी दिदी दाईहरू सबै छौँ। केही पढ्यो भने चाहिँ सेयर गर्नु होला, एकदम फ्रेन्डली है। ओके, अब अर्को क्वेसन फेरि म डाक्टर एकता पाण्डे म्यामबाट जान चाहेँ। ग्रेजुएट भइसकेपछि यो फिल्डमा नै के अरे काम गर्छु भनेर फिगर आउट गर्न चाहिँ कतिको गाह्रो भयो वा भएन हजुरलाई चाहिँ?
के थियो? हजुर मैले अब अघि नै पनि भने होइन, अब 5th इयर 6th इयरसम्म चाहिँ अब सेमेस्टर 6 सेमेस्टरसम्म चाहिँ स्टिल के कुन वेमा गइरहेको छ अब भन्ने चाहिँ भएन। पछि अनि म उटी अब इन्डियाको लागि अब सर्टेन अब सर्जिकल ट्रेनिङ पनि भयो अनि ब्याक टु नेपाल। अनि पछि चाहिँ त्यहाँ गइसकेपछि चाहिँ मलाई अलिकति अब आइडिया भयो भनौँ कि होइन, अब फर्स्ट एक्सपोजर अब कम्प्लिटली अब डेप्थमा भएर पनि होला कि यो चाहिँ मैले खोजेको चाहिँ सायद यो नै हो कि भनेर चाहिँ त्यो सर्जिकल केसेस अब क्लिनिकल एक्सपोजरमा चाहिँ मलाई त्यहाँ भयो। अनि त्यो बेलामा चाहिँ मलाई थाहा थियो कि म ब्याक टु अब उटी चाहिँ म जान्छु नै, फेरि एकचोटि गइसकेको थिएँ, म फेरि जान्छु भन्ने नै भयो। अनि त्यसपछि फेरि इन्टर्नको लागि अप्लाई गर्दा चाहिँ अब त्यो बेला भयो। अब पहिला 15 डेजको थियो भने पछि धेरै नै भयो, अब 4.5 अब मन्थ जति 5 मन्थ जति भइसकेपछि चाहिँ सर्जिकल मात्र नभएर ओभरअल क्लिनिकल्ली गर्दा चाहिँ त्यहाँनिर चाहिँ अझ अब आइडियाहरू बढी गेन भयो। अनि नेपाल आइसकेपछि चाहिँ अब मलाई ऊ भयो, अब नेपालमा अब आइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ अलिक बढी आइडिया भयो कि अब सर्जिकलहरू गर्न मन लाग्ने, क्लिनिकल केसेसहरूमा चाहिँ मलाई मन लाग्ने। किनकि अब 5 इयर्ससम्म रामपुरमा हुँदा पनि लार्ज एनिमल पोल्ट्री त हुन्थ्यो, जुनमा मलाई अब इन्ट्रेस्ट चाहिँ अब जति त्यसमा अलि एक्सपोजर भए पनि त्यो इन्ट्रेस्ट चाहिँ नहुने कि। अनि अब डग र क्याटको जब इन्डिया भइसकेपछि चाहिँ त्यो भित्रैबाट हुन्छ नि मैले खोजेको चाहिँ यो रहेछ भन्ने फिल भयो। अनि नेपालमा आइसकेपछि चाहिँ अब खोज्दा के चाहिँ छ भन्दाखेरि अनि सर्जिकल हुमै अब पहिला एउटा अर्गनाइजेसनमा भयो, त्यसपछि चाहिँ अब भेट फर पेटमा जोइन भइसकेपछि अब स्मल एनिमलमा जसमा अब सर्जिकल केसेसमा पनि म इन्भल्भ हुन पाएँ। त्यसपछि म यता क्लिनिकल केसेसमा पनि अब दुवैतिर, जुन मलाई दुवै मन पर्थ्यो कि नट सोल्ली सर्जिकल मात्र नभएर दुवैतिरको नै तपाईँको त्यो दुवैमा चाहिँ काम गर्न मिल्यो। अनि त्यसपछि चाहिँ मैले खोजेको चाहिँ यही हो भन्ने अब गर्दा गर्दै अब अहिले चाहिँ अब 6th इयर चाहिँ मेरो अब त्यसैमा नै भयो। अब इन्डिया गइसकेपछि जब एक्सपोजरै नपाएसम्म त आइडिया नै हुँदैन। त्यो एउटा एक्सपोजर हुन्छ नि, एउटा त टर्निङ पोइन्ट अफ लाइफ भन्छ होइन, त्यो चाहिँ त्यो हुन्छ सबैलाई नै, जसले गर्दा चाहिँ अब स्पार्क आउँछ कि मैले खोजेको चाहिँ यो थियो भन्ने, जुन चाहिँ मैले इन्डिया गएपछि मात्र पाएँ। त्यसपछि चाहिँ मलाई भयो कि मैले चाहिँ स्मल एनिमलमा गर्ने चाहिँ त्यहाँबाट चाहिँ मलाई अलिकति उचित भयो। अनि दिदी हजुर पास आउट भएको पनि एकदम धेरै नै भयो है, अनि हजुरले सजेसन चाहिँ के दिनुहुन्छ त हामी भर्खरै यङ भेटनेरियन्सहरूलाई? हजुर अब त्यही त अब अघि नै सबिना बहिनीले राम्रो भन्यो होइन। अब किनकि अब अहिले चाहिँ के छ भने अब हजुरहरूले हेर्नु होला यता चाहिँ क्लिनिकल एज, किनकि अहिले चाहिँ भेटनेरियनको झन् स्मल एनिमलको चाहिँ तपाईँको अब ग्ल्यामर भन्नु कि के भन्नु होइन, यति ऊ भइरहेको छ जुन चाहिँ अब हेर्दा हो कि म फिल्डमा गइसकेपछि केही आउँदैन कि भन्ने हुन्छ। त्यो फेरि जुन 5 इयर्स जुन रामपुरको छ त्यो सबभन्दा रमाइलो हो कि, त्यहाँ तपाईँले रमाइलो गर्न पनि पाउनुहुन्छ, पढाइ पनि हुन्छ। जब तपाईँ अब फिल्डमा आइसकेपछि चाहिँ तपाईँलाई थाहा हुन्छ कि पढाइ त भएको रहेछ, तर जुन कुरा चाहिँ प्र्याक्टिकल्ली चाहिँ हामीले नबुझेको हुने रहेछ कि पढाइ जुन फिल्डमा चाहिन्छ त्यो पढाइ भएको पनि हुन्छ होइन। त्यही भएर त्यो जुन थ्योरिटिकल छ त्यो चाहिँ राम्रोसँग पढ्यो, एउटा बेस एटलिस्ट प्र्याक्टिकलमा तपाईँको नभए पनि थ्योरिटिकल जुन चाहिँ फिल्डमा आइसकेपछि धेरै काम लाग्छ। अनि त्यो अघि बहिनीले भने जस्तै त्यो के होला अब पढाइ हुन्छ हुँदैन बन्द होला यस्तो यस्तो टेन्सन लिने भन्दा पनि आफ्नो जुन छ अब सेमेस्टर टाइम पास भइरहेको छ होइन, तर अब आफूलाई केहीमा इन्भल्भ भएर 5 इयर्ससम्म चाहिँ अब अरू ठाउँमा पनि एकैचोटि 5 इयर्स सकेर अब तपाईँको एक्सपोजर लिने भन्दा पनि त्यो 5 इयर बिचमा पनि सकेसम्म डिफ्रेन्ट फिल्ड डिफ्रेन्ट फ्याकल्टिजमा चाहिँ अलिअलि भए पनि इन्भल्भ हुनु, धेरै प्रेसर चाहिँ नलिनु, डेप्थ नलेज तरिकाले एक्जाम बेस्ड जुन हाम्रो थियो पहिला चाहिँ अब अहिले चाहिँ तपाईँको अलिकति एक्सपोजर स्टार्टिङमै अब तपाईँको बिफोर ग्रेजुएसनै एक्सपोजर भयो भने चाहिँ तपाईँलाई चाहिँ धेरै आइडिया हुन्छ कि जुन तपाईँले खोज्नु भएको के रहेछ फिल्डमा भनेपछि आफ्टर ग्रेजुएसन यो चाहिने रहेछ भने जति मुभ हुनुहुन्छ डिफ्रेन्ट ठाउँमा अनि आइडिया हुन्छ। धेरै प्रेसर नलिनु, राम्रोसँग पढ्नु, अब थ्योरिटिकल नलेजहरू लिनु, अनि अब एउटा अब अब के भन्छ ग्रेजुएसनसम्म चाहिँ एउटा वे चाहिँ हुन्छ। अनि तपाईँको फिल्डमा आइसकेपछि पनि अब फेरि स्टार्टिङमा अब केही आउँदैन भनेर त्यस्तो टेन्सनहरू लिने त्यस्तो केही पनि गर्नु पर्दैन, किनकि सर्टेन इयर्सको तपाईँले एक्सपिरियन्स नदिएसम्म अब मलाई पनि 5 अब मेरो 6 इयर रनिङ भयो हिजोदेखि, अब यहाँ आइसकेपछि मात्र बल्ल चाहिँ जुन ओभरअल प्याटर्न हुन्छ नि त्यो बल्ल बुझिन्छ कि कुनै पनि कुरालाई एउटा तपाईँको पेसेन्स नदिकन सर्टेन इयर्स नदिएसम्म त जुन कन्क्लुजन हुन्छ त्यो चाहिँ निस्किन गाह्रो हुन्छ। त्यही भएर यो बिफोर ग्रेजुएसन त्यस्तो टेन्सन लिने यताउता केही पनि नगर्नु, मजाले पढ्नु, रमाइलो गर्नु। रामपुर राइड एकदम रमाइलो छ, जुन हाम्रो टुर हुने यताउता जुन तपाईँको पास आउट भइसकेपछि चाहिँ तपाईँको साथी कता हुन्छ, आफ्नो सर्टेन बिदा हुन्छ उनीहरूको हुँदैन, त्यो रमाइलो गर्ने छेड चाहिँ मजाले गर्नु, राम्रोसँग पढ्नु, त्यो नै हो। अनि एक्सपोजर चाहिँ अब इन्भल्भ चाहिँ अरू ठाउँ धेरै डिफ्रेन्टको लिनुभयो भने तपाईँलाई पास आउट भइन्जेलसम्म चाहिँ मलाई मन लाग्ने चाहिँ यो रहेछ भन्ने चाहिँ धेरै आइडिया हुन्छ। मैले भन्ने चाहिँ त्यो यो नै हो। हस्, थ्याङ्क यू दिदी। अब फेरि अर्को क्वेसनतिर लाग्न चाहन्छु र
यदि कसैलाई केही क्वेसन्सहरू छ भने चाहिँ प्लिज च्याट बक्समा राखिदिनु होला। अहिले हामीले चाहिँ लास्टमा क्वेसन एन्सर डिस्कसन सेसनमा चाहिँ हामीले त्यसलाई एड्रेस गर्नेछौँ रेस्पेक्टेड दिदीहरूलाई चाहिँ। ल म अब अर्को क्वेसनतिर जान चाहेँ। यो क्वेसन चाहिँ डक्टर रन्जिता बस्तुला म्यामलाई छ। अल्दो भेटनेरी प्रोफेसन चाहिँ एकदम रेस्पेक्टेबल प्रोफेसन मानिन्छ होइन, हामीले तर नेपालको कन्टेक्स्टमा खासै छैन यो। अनि हाम्रो विदेश जाने चलन पनि एकदम धेरै छ नि त। अनि त्यो हामीले के ल्याकिङ गरिरहेछौँ र हामी विदेशको लागि कुर्छौँ, विदेशको लागि जान एप्लाई गर्छौँ, त्यो हजुरको ओपिनियन चाहिँ के छ त्यसमा? हामी नेपालमा केही अपर्च्युनिटी नै छैन र के कस्तो हो हजुरको अलिकति ब्रिफली भनिदिनु न। Thank you so much for the question होइन। म पनि भर्खरै 2 वर्ष मात्रै भयो पास आउट भएको। अनि कस्तो भन्दाखेरि म पनि आफै चाहिँ फिगर आउट गर्दैछु। अब अघि नै एकता दिदीले भन्नुभएको जस्तै गरेर चाहिँ अब सर्टेन टाइम लाग्छ कन्क्लुजन निकाल्नको लागि भन्ने जस्तै गरेर म पनि आफै फिगर आउट गर्दैछु। अब सबैभन्दा सुरुमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मलाई पनि मास्टर्स गर्न मन छ होइन। मास्टर्स गर्न मन नभएको होइन, मलाई चाहिँ केमा मास्टर्स गर्न मन छ त भन्दाखेरि स्मल एनिमलसँग रिलेटेड जस्तै सब्जेक्टहरू हुन्छ, जस्तै बाहिर सब्जेक्टहरू हुन्छ कम्प्यानियन एनिमल मेडिसिन भनेर, अथवा जस्तै कार्डियोलोजीसँग रिलेटेड हुन्छ होइन, त्यो चाहिँ स्पेसिफाइड भएर हुन्छ कि। अनि यहाँनिर चाहिँ नेपालमा खोज्यो भने चाहिँ त्यो टाइपको कोर्सेसहरू छैन है। अब मलाई नै नेपालमा चाहिँ मास्टर्स गर्न मन लाग्दैन क्या, किन भन्दाखेरि मैले खोजेको कुराहरू मलाई चाहिने कुराहरू छैन। अनि म अलरेडी एएफयूमा पढिसकेँ अनि मलाई थाहा छ त्यहाँको सिनारियो। एएफयूले चाहिँ मैले खोजेको सब्जेक्ट चाहिँ मलाई दिन सक्दैन भन्ने मलाई थाहा छ नि त। अनि त्यसले पनि आई थिङ्क त्यसले पनि ड्राइभ गर्छ कि मान्छेहरूलाई चाहिँ बाहिर गएर अप्लाई गर्नको लागि होइन। त्यो मेरो कन्टेक्स्टमा चाहिँ त्यो हो। नो आई मिन एएफयू इम्प्रुभ हुँदैछ, तर मलाई त्यस्तो अरू केही चाहिँ भन्न खोजेको होइन, यसलाई नेगेटिभिटी नलिदिनु होला, त्यो चाहिँ मैले भोगेको कुरा हो। अनि अब अर्को कन्टेक्स्ट भनेको चाहिँ हुन्छ नि कतिपय चाहिँ अपर्च्युनिटिजहरू नभएको होइन। अपर्च्युनिटिज चाहिँ हामीले अहिले क्रिएट गर्नुपर्ने टाइम छ क्या। अब भर्खरै हामी त यङ नै छ नि त, हाम्रो प्रोफेसन यङ नै छ नि त। कति नै धेरै टाइम भयो र हाम्रो प्रोफेसन स्टार्ट भएको, नेपालमा इस्टाब्लिस भएको। सो त्यसको लागि चाहिँ अपर्च्युनिटिजहरू क्रिएट गर्नुपर्ने छ। हामीसँग रिसोर्सेस छैन, त्यो सबै कुरा छैन। अनि विदेशमा चाहिँ त्यो सबै कुराहरू छ, रिसोर्सेसहरू छ। अनि त्यसले पनि हामीलाई चाहिँ तान्ने गर्छ। अनि प्लस राम्रो पैसा छ अभियसली होइन, त्यसले पनि हामीलाई तान्ने गर्छ। अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो नेपालको पोलिटिकल सिनारियोले पनि हामीलाई एफेक्ट गर्छ जस्तै लाग्छ कि मलाई चाहिँ। कस्तो भन्दाखेरि अब मैले केही कुरा गर्न चाहेँ, मलाई अगाडि बढ्न मन लाग्यो भने एउटा न एउटा पोलिटिकल चेन्जेस आइदिन्छ होइन। अब त्यो पोलिटिकल चेन्जेस चाहिँ हाम्रो चाहिँ डे टु डे लाइफमा एफेक्ट गर्छ नि त। अनि त्यही भएर चाहिँ त्यस्तो सबै कुराहरूले हामी यति धेरै फ्रस्ट्रेट हुन्छौँ कि हामी जस्तो सब्जेक्ट भेटाए पनि, जस्तो सिनारियो भए पनि हामी बाहिर चाहिँ जान खोज्छौँ कि, त्यस्तो चाहिँ हुन्छ। अनि प्लस प्यारेन्ट्सहरूले फ्यामिलीबाट नै त्यसले भनिदिनुहुन्छ अब हुन्छ नि नेपालमा त यस्तै छ, कहिले पनि इम्प्रुभ हुँदैन, कुनै पनि स्टेबिलिटी छैन, केही गर्छु भन्ने मान्छेहरूलाई पनि कसैले पनि सपोर्ट गर्दैन, एप्रिसिएसन हुँदैन, त्यस्तो गभर्मेन्टबाटै सपोर्ट हुँदैन। त्यही भएर चाहिँ विदेश जानु नै राम्रो। त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ आई थिङ्क बाहिर पठाउँछ जस्तै लाग्छ। हजुर थ्याङ्क यू दिदी, धेरै नलेज सेयर गरिदिनु भयो। यसपछि अर्को क्वेसन छ डक्टर सबिना दिदीलाई। गभर्मेन्ट सेक्टरमा जबहरूको पोसिबिलिटिज कस्तो हुन्छ अनि त्यसको लागि कस्तो कस्तो प्रोसेसहरू हुन्छ? गभर्मेन्ट सेक्टरमा फिमेल कोटा हुन्छ कि नै फर भेटनेरी सेक्टर? यसमा अलिकति भनिदिनु। एकचोटि फेरि भन्नुहोस् त क्वेसन। गभर्मेन्ट सेक्टरहरूमा जबहरूको पोसिबिलिटिज कस्तो हुन्छ हामी फिमेल्सहरूको लागि है, अनि त्यसको लागि कस्तो कस्तो प्रोसेसहरू हुन्छ? गभर्मेन्ट सेक्टरमा फिमेल कोटा हुन्छ कि नै अनि भेटनेरी सेक्टरको लागि? ओके बहिनी, हजुर मेरो आफ्नै कुराबाट नै सुरु गरौँ है। गभर्मेन्ट सेक्टर भनेर कम्प्लिटली गभर्मेन्ट सेक्टरमा चाहिँ अब यस्तो हुन्छ, प्रोसेस हुन्छ है, जे कुराको पनि प्रोसेस हुन्छ। अब गभर्मेन्ट सेक्टर भनेपछि त अफकोर्स हुने नै भयो। म चाहिँ मेरो नि 3 मन्थ्स जति मात्र भएको छ है, एज अ भेटनेरी अफिसरको रूपमा काम गरेको इन गण्डकी प्रोभिन्स। कुनै पनि अब कुरामा आफू इन्ट्री गर्दाखेरि त अब एप्लाई गर्ने प्रोसेस गर्ने त भइहाल्छ। अनि यसमा पनि अब गभर्मेन्टमा चाहिँ अब
अब हामी स्थायी थाई भन्ने हुन्छ हैन, अब त्यो जुन हाम्रो थाई भनेर पर्मानेन्ट भन्ने हुन्छ त्यो चाहिँ हाम्रो लोकसेवाले नै गर्ने हुन्छ है, पब्लिक सर्भिस कमिसन। लोकसेवाबाट नै हामी इन्ट्री हुनुपर्ने हुन्छ। त्यसमा पनि अहिले हाम्रो यो फेडरल सिस्टम भएबाट अब सेन्ट्रल छ, सेन्ट्रलको छुट्टै एक्जाम हुन्छ हैन लोकसेवाको, अनि अब यो फेडरलमा अब प्रदेश लोकसेवाको पनि हुन्छ, अनि हाम्रो स्थानीय त्यसरी नै हुँदै गर्छ। र हाम्रो यो धेरै भएको छैन नि त यो फेडरलिजममा नेपाल गएको पनि, अनि त्यही अनुसार सबै अब इन्फ्रास्ट्रक्चर रिसोर्सेसहरू बनाउँदाखेरि चाहिँ एकदम टाइम लाग्ने नै हुँदो रहेछ। र यो लोकसेवा भन्ने कुरा पनि हाम्रो कहिले भयो, हाम्रो यो लकडाउन भन्दा अगाडि पहिलाको लकडाउन थियो नि जुन चैतमा, त्यो बेलामा चाहिँ मैले एउटा फर्स्ट टाइम चाहिँ दिएको हो हैन। त्यसको रिजल्ट पनि आएको छैन अहिलेसम्म पनि। यो अलिकति कस्तो छ भन्दाखेरि अब यो पोलिटिकली इन्फ्लुएन्स हुन्छ नि त, अब यो गभर्मेन्ट भनेपछि सबै कुराहरू अब हाम्रो देशको पोलिटिकल कन्डिसन स्टेबल भए पो सबै एक्जामहरू रुटिनली हुन्छ, अनि हामीहरू त्यो अनुसार हाम्रो माइन्डसेट प्रिपेयर गर्न सकिन्छ हैन। त्यही भएर गभर्मेन्ट सेक्टरमा चाहिँ अब प्रोसेस त त्यही हो, हेर पिएससी नै दिने हो, सर्भिस कमिसन ओपन एक्जाम दिने हो, त्यहीबाट नै सेलेक्ट भएर रिटर्न दिने र अनि जाने हो है। अब कोटाहरूको कुरा गर्यो, या हुन्छ कोटा महिला कोटा भनेर हुन्छ, अनि अरू कोटाहरू धेरै खालको कोटाहरू चाहिँ हुन्छ, तर अब फिमेललाई नै भनेर चाहिँ त्यही हो, अब विथिन फिमेल महिला कोटा भनेर स्पेसिफाई गरे हुन्छ एउटा दुईटा कोटा हैन। अब सिटहरू नै एकदम कम नै खुलेको हुन्छ। अब आफूलाई चाहिँ अब कसरी हुन्छ, अब अलिकति कम्पिटिटिभ नै राख्नुपर्छ, पढिराख्नुपर्छ, यो पढ्ने प्रोसेस कहिले पनि सकिँदैन हैन। अब त्यो भन्ने कुरा एक ठाउँमा रह्यो र आफू प्र्याक्टिकल्ली गर्ने कुरा चाहिँ अर्को ठाउँमा हुन्छ। त्यही भएर अपर्च्युनिटी छ गभर्मेन्ट सेक्टरमा। अब अलिकति म पनि अब 2-3 महिना मात्र भएको छ, तर अहिले सुरुमा जुन इन्टर गर्दा चाहिँ अलि जे कुराहरू नि एउटा प्रोसेस हुँदो रहेछ क्या हैन, सबै कुराको प्रोसेस, अनि त्यो बुझ्दाखेरि नै टाइम लाग्छ। अनि तर रमाइलो पनि हुन्छ, अब डिफ्रेन्ट ठाउँमा नयाँ ठाउँमा जान्छौ तिमी, नयाँ मान्छेहरूसँग इन्ट्रेक्सन गर्छौ, अनि यो गभर्मेन्टको प्रोसेसहरू बुझ्दाखेरि चाहिँ सुरुमा चाहिँ इनिसियली मलाई चाहिँ अहिलेसम्म चाहिँ रमाइलो लागिरहेको छ हैन। कहिलेसम्म गरिन्छ के गरिन्छ भन्ने कुरा चाहिँ अब पछि फ्युचरले नै थाहा होला, पछि अब गर्दै गएपछि नै थाहा होला। तर अहिलेलाई चाहिँ जे अपर्च्युनिटी आउँछ त्यो चाहिँ तिमीले लिने हो हैन। अब अहिले खुलेको थियो त्यो बेला एप्लाई गरेँ, अब हाम्रो सिनियरहरू हाम्रो सरहरूसँग नि कन्सल्ट गरेर ओके जुनमा तिमी जुन फिल्ड गए पनि तिमीले एउटा एक्सपिरियन्स लिने हो। अहिले त हामी कति भयो हैन 2 वर्ष नि भएको छैन, एज अ तिमी टिचिङ प्रोफेसनमा जाऊ एज अ टिचर, अब तिमीले त्यहाँ एक्सपिरियन्स लिन सक्छौ। गभर्मेन्ट भयो, प्राइभेट सेक्टर, अब क्लिनिकलमा पनि लार्ज स्मल जेमा इनरोल गरे पनि तिमीले एक्सपिरियन्स नै लिने हो कि, अहिले एक्सपिरियन्सकै लागि चाहिँ अगाडि बढ्ने हो। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ रमाइलो छ है बहिनी। अब त्यो पछि अब लोकसेवा भन्ने चाहिँ अलिकति स्टेबल भएन कि, एक्जामको स्टेबलिटी भएन, सेड्युलहरू त्यही अनुसार केही पनि छैन हैन। अलिकति यो अब यो कति ठाउँमा खुलाएको पनि हुन्छ, अनि यो धेरै कि यो भित्र इन्टरनल गरेर अनि त्यसपछि यो पर्दाफास हुने, अनि त्यो अब एक्जामको नै भ्यालु रहेन कि। यस्तो कति कुराहरू छ नि त, इस्युहरू धेरै छ, ट्रान्सपेरेन्सीको कुरा त कति आउँछ, त्यो एकदमै छ है। अब त्यो कुरालाई नि ट्याकल गर्दै अगाडि बढ्दै जाने हो है बहिनी। अहिले चाहिँ म यति नै भन्छु। थ्याङ्क यू दिदी। अब फेरि क्वेसन म डाक्टर एकता पाण्डे म्यामसँग जान चाहेँ। क्वेसन यस्तो छ, हामीले यो फेसबुकमा पनि सोधेको थियौँ, अनि उहाँहरूले क्वेसन पठाउनु भएको छ। हजुर हाल पेट एनिमल फिल्डमा कार्यरत हुनुहुन्छ, भेटनेरी सर्जन क्लिनिसियन हुनुहुन्छ है, यो फिल्डले किन रोज्नु भयो त भनेर सायद अघि नै आयो होला यसको एन्सर अलिअलि है। यसमा फेरि केही थपिदिनुहुन्छ कि लार्ज एनिमल्समा प्र्याक्टिस गर्न सोच आथ्यो कि नाइ, अथवा केही रिजन्स थियो यसमा? हजुर, अब मोस्ट अफ अघि नै त मैले भनिहालेँ होइन। अब त्यो स्टार्टिङमा देखि नै अब मैले एउटा इस्यु भइसकेको थियो मेरो क्याटको भनिसकेपछि, मलाई स्मल एनिमलको त मेरो पहिल्यैदेखि नै थियो। अब रामपुरमा पढ्दा पनि अब फिल्डहरूमा खासै जान पनि मन लाग्ने, अब पोल्ट्रीमा अनि लार्ज एनिमलमा चाहिँ मलाई त्यस्तो इन्ट्रेस्टै भएन कहिले पनि। अब इन्डिया गइसकेपछि चाहिँ सर्टेन लेभलको एक्सपोजर भइसकेपछि चाहिँ अब तपाईँको के भन्छ, अब धेरै एक्सपोजर भइसकेपछि चाहिँ अब आफूलाई रमाइलो लाग्ने, आफूले खोजेको जुन थियो मैले त्यो चाहिँ पाएँ। अब लार्ज एनिमल पोल्ट्रीमा चाहिँ कुनै पनि टाइममा म यतातिर जाउँ भन्ने चाहिँ भएन मलाई चाहिँ। हजुर, ओके। अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो डाक्टर रन्जिता बस्तोला दिदीलाई छ। हजुरले वर्ल्ड वाइड भेटनेरी सर्भिसबाट पनि ट्रेनिङ लिनुभएको रहेछ, त्यसमा पनि कार्यरत हुनुहुन्छ है इन्डियामा। यस्तो इन्टरनेसनल एरियामा एक्सपोजर पाउन के काम गर्नुपर्ने रहेछ, अथवा हामी लेडिजहरूलाई चाहिँ के खालको स्किल्स अनि एटिट्युडहरू हुनुपर्ने रहेछ, कसरी लाग्नुपर्ने रहेछ, अलिकति डिटेल्समा भनिदिनु न।
Thank you so much for the question है मेरो चाहिँ म चाहिँ इन्टर्नसिप सकिँदा बित्तिकै गएको ट्रेनिङको लागि अनि ट्रेनिङ पछि आएपछि चाहिँ म स्नेहास केयरमा काम गरेँ अनि त्यसपछि चाहिँ म डब्ल्युबिएसमा चाहिँ काम गर्न गएको होइन कस्तो भन्दाखेरि लेडिजहरूको लागि स्पेसल एटिट्युड हुनुपर्छ भन्ने चाहिँ छैन होइन दिस अप्लाइज फर अल अफ द जेन्डर्स कस्तो भन्दाखेरि त्यहाँनिर काम गर्नको लागि चाहिँ हामीमा एउटा हुन्छ नि एकदम अथेन्टिक अनेस्ट लर्निङ एटिट्युड चाहिँ हुनुपर्ने रहेछ अनि इन्ट्रेस्ट पनि हुनुपर्ने रहेछ होइन अनि प्लस कमिटमेन्ट पनि हुनुपर्ने रहेछ आफ्नो प्रोफेसन प्रति ट्रेनिङमा गएको बेला मेरो चाहिँ एउटा राम्रो बानी छ होइन I'm not bragging or anything. मेरो चाहिँ कस्तो राम्रो बानी छ भन्दाखेरि मलाई चाहिँ पढ्न एकदम धेरै मनपर्छ के अनि कुनै पनि केस आयो अथवा कुनै पनि यस्तो के एक्सपोजर भयो जसको बारेमा चाहिँ मलाई नलेज छैन जसको बारेमा चाहिँ मलाई अपडेट छैन भने चाहिँ म बेलुका गएर टाइम निकालेर जसरी भए पनि आई विल स्टडी अबाउट इट एन्ड आई मेक स्योर द्याट आई नो द अपडेट होइन त्यस्तो गर्छु मैले अनि त्यति बेलामा चाहिँ कस्तो भएको थियो भन्दाखेरि मेरो ट्रेनरहरू चाहिँ कस्तो धेरै इम्प्रेस्ड हुनुभएको थियो कि मसँगबाट उहाँ चाहिँ त्यस्तो राम्रो पर्फर्मेन्स गरेको भएर अनि प्लस त्यसरी लाइब्रेरीमा बसेर स्टडी गर्ने अनि त्यहाँ चाहिँ फेरि वाइ दामी दामी किताबहरू होइन अनि म त फेरि पागल भएको लाइब्रेरी देखेर एकछिन त अनि त्यसपछि त्यस्तो गर्दै अनि मेरो ट्रेनरहरू चाहिँ दुईजना हुनुहुन्थ्यो डाक्टर विनिता र डाक्टर बालाजी भनेर अनि उहाँहरू चाहिँ कस्तो इम्प्रेस्ड हुनुभएको अनि उहाँहरू चाहिँ कुरा गर्नुहुन्थ्यो अब तेरो के प्लान छ त्यस्तो भनेर अनि मलाई एनिमल्समै काम गर्ने मन छ अझ मिल्यो भने त मलाई डब्ल्युबिएसमा पनि काम गर्न मन छ भनेर मैले एन्डिङतिर भनेको थिएँ होइन अनि उहाँहरू चाहिँ कस्तो राम्रो कुरा गर्नुभएको के भ्याकेन्सी हुन्छ भने अप्लाई गर भइहाल्छ नि तैँले त पाइहाल्छस् नि यस्तो राम्रो गरेछस् भनेर भन्नुभयो होइन अनि त्यति बेलामा चाहिँ मैले त्यस्तो सिरियसली लिन म कहाँ मलाई हायर गर्छ होला र डब्ल्युबिएसमा त्यस्तो पनि कहाँ हुन्छ होला र भन्ने जस्तो लाग्थ्यो होइन आफूले चाहिँ आफूलाई कस्तो सानो फिल गर्थेँ कि मैले अब मैले त कहाँ म जस्तो मान्छेलाई कसले हायर गर्छ होला जस्तो लाग्थ्यो होइन अनि त्यसपछि नेपाल आएँ अनि स्नेहास केयरमा चाहिँ हायर गर्नुभयो होइन उहाँलाई पनि सी believes in woman empowerment अनि त्यही भएर चाहिँ सी वाज लुकिङ फर अ फिमेल भेटनेरियन सो मलाई हायर गर्नुभयो अनि त्यसपछि त्यहाँ काम गर्दाखेरि चाहिँ जस्ट च्यालेन्जिङ नै थियो एज अ फिमेल भेट त्यहाँ चाहिँ अलिकति च्यालेन्जिङ नै थियो हुन्छ नि त हाम्रो सोसाइटीमा कसरी हेरिन्छ फिमेल भेटलाई होइन यिनीहरूले त त्यस्तो धेरै ठुलो ठुलो काम गर्न सक्दैनन् यिनीहरूले त मतलब कुकुरलाई रिस्ट्रेन पनि गर्न सक्दैनन् यिनीहरूले केही गर्न सक्दैनन् यिनीहरू जस्ट आई डोन्ट नो कस्तो त्यस्तो खालको मेन्टालिटी चाहिँ छ कि मैले चाहिँ त्यो फेस गरेँ होइन नट ओन्ली देयर बट इन अदर प्लेसेस अल्सो त्यसपछि अनि मलाई पनि कस्तो फिल भयो भन्दाखेरि मैले त यहाँ बसेर त्यस्तो धेरै ग्रो हुन सक्दिनँ यदि मैले यो नै काम गर्ने हो भने चाहिँ आई हेभ टु ग्रो भनेर अनि त्यसपछि मैले चाहिँ डब्ल्युबिएस इन्डियाको क्लिनिकल डिरेक्टरलाई चाहिँ मैले मेल गरेँ मेरो यस्तो यस्तो छ मलाई चाहिँ एकदमै इन्ट्रेस्ट पनि छ भनेर मैले मेल गरेँ होइन अनि उहाँले चाहिँ मेरो इन्टरभ्यू लिनुभयो द्याट वाज इट अनि त्यसपछि चाहिँ मेरो ट्रेनरहरूले चाहिँ मलाई के गरिदिनु भयो भन्दाखेरि रेकमेन्ड गरिदिनु भयो यो यस्तो यस्तो हो भनेर रेकमेन्ड गरिदिनु भयो अनि त्यसपछि सी हायर्ड मी होइन अनि त्यहाँ म काम गरेँ अब त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि त्यहाँ चाहिँ मैले त्यस्तो फिमेल भएको भएर नै चाहिँ त्यस्तो धेरै च्यालेन्जेस चाहिँ फेस गर्न परेन किन भन्दाखेरि त्यहाँको चाहिँ 80% स्टाफ चाहिँ फिमेल हुनुहुन्छ होइन क्लिनिकल डाइरेक्टर आफै फिमेल हुनुहुन्छ अनि त्यसपछि उहाँको अन्डरमा पनि गोवाको क्लिनिकल डाइरेक्टर पनि फिमेल नै हुनुहुन्थ्यो अहिले त मेल हुनुहुन्छ अनि त्यसपछि सबै सिनियर भेट्स पनि फिमेल अनि अलिअलि मात्र मेल होइन अनि त्यही भएर मैले त्यस्तो साह्रो च्यालेन्जेस फेस गर्न परेन अनि कस्तो भन्दाखेरि वर्क प्लेसमा चाहिँ हेरेसमेन्टहरू पनि केही पनि नहुने होइन अनि त्यसपछि त केटी हो भनेर दबाउन पनि नखोज्ने कसैले पनि कस्तो राम्रो वर्किङ इन्भाइरोमेन्ट कि अनि त्यसमा चाहिँ यति धेरै ग्रो भयो मलाई कस्तो राम्रो लाग्छ त्यो ठाउँ होइन त्यही हो त्यस्तो खालको च्यालेन्ज चाहिँ अब नेपालमा आइसकेपछि चाहिँ अब इन्टरभ्यूहरू दिँदाखेरि पनि हुन्छ नि त्यो उनीहरूको कुराहरू सुन्दाखेरि नै दे डोन्ट वान्ट टु हायर अ फिमेल भेट फर सो मेनी रिजन्स जस्तो गरेर कुरा गर्छन् होइन अनि अलिअलि मलाई चाहिँ फ्रस्ट्रेसन आउन लाग्छ तर आइ एम स्टेइङ मोटिभेटेड या थ्याङ्क यू थ्याङ्क यू दिदी हजुरलाई फेरि एउटा क्वेसन जोड्न चाहे म
यो जेन्डर इनइक्वालिटी चाहिँ हजुरले कतिको एक्सपिरियन्स गर्नुभएको छ अझसम्म? फिमेल्स आर विक, दे क्यानट डु दिस भनेर एउटा त्यो देखाइन्छ, त्यो ओपिनियन, त्यो स्टेटमेन्टकोमा हजुरको ओपिनियन के छ दिदी? त्यो स्टेटमेन्टमा चाहिँ मेरो ओपिनियन के छ भन्दाखेरि हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो कम्युनिटी चाहिँ अलरेडी सानो छ अनि कम्युनिटीमा नै सर्टेन मान्छेहरूले चाहिँ फिमेल भेटेरियनहरूलाई त्यस्तो बिहेभ गर्न सक्छन् होइन, लाइक कम्युनिटी भन्दा बाहिरको मान्छेहरूले पनि गर्न सक्छन्। त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि वी सुड मेक एन आर्मी होइन, एउटा आर्मी बनाएर चाहिँ त्यो कुराहरूलाई ट्याकल गर्नुपर्छ जस्तो लाग्छ क्या। हामी सबैजनाले चाहिँ केही न केही गरेर देखाउनुपर्छ होइन, गरेर देखाउन नसके पनि त्यस्तो कुराहरू आउँदा बित्तिकै चाहिँ त्यो कुराहरूलाई रिपोर्ट गर्नुपर्छ, त्यो कुराहरूलाई चाहिँ पढाउनुपर्छ, त्यो कुराहरूको बारेमा बोल्नुपर्छ, कुरा गर्नुपर्छ जस्तो लाग्छ होइन। मेन भनेको चाहिँ हामीले एकअर्कालाई सपोर्ट गरेर एउटा आर्मी बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, अनि डाक्टर एकता दिदीलाई चाहिँ के छ यो बारेमा एक्सपिरियन्स? हजुरलाई कस्तो एक्सपिरियन्स लिनुभएको छ अझसम्म यो जेन्डर इनइक्वालिटी बायसनेस कुरामा? हजुर, मेरो पनि अब म स्टार्टिङदेखि नै अब मोस्टली अब भेटफोर पेटमै भयो होइन। त्यहाँ पनि अब त्यही अब मलाई चाहिँ त्यो चाहिँ फेज मलाई चाहिँ अब कहिले पनि भएन त्यस्तो होइन, किनकि यो कुरा उठ्ने बित्तिकै मलाई त्यो भन्नुलाई त्यस्तो मेरो एक्सपिरियन्स केही छँदा पनि छैन, किनकि डिपेन्ड्स के तपाईँले कस्तो इन्भाइरोमेन्ट, अब स्टार्टिङमा त थाहा हुँदैन नि त इन्भाइरोमेन्ट रोज्नु पर्ने भन्ने आइडिया पनि हुँदैन। तर म लक्किली चाहिँ अब राम्रै ठाउँमा पुगेँ होइन, जसले गर्दा चाहिँ त्यहाँ चाहिँ म अब किन भन्दा एउटा स्किल हुनुपर्छ कि आफूसँग, जसले गर्दा तपाईँको जोसुकै आओस् त्यो आफ्नो स्किल भइसकेपछि तपाईँको मेल फिमेल भन्ने कुरै आउँदैन, मेल भेट तपाईँको फिमेल भेट भन्ने त्यस्तो केही इस्यु नै आउँदैन। अब मेरो अब जुन स्टार्टिङदेखि सर्जिकल स्किल थियो, अब जुन एउटा आफूलाई सिक्ने, जुन अघि अब रन्जिताले पनि भन्यो होइन, एउटा सिक्ने आफूमा जुन एउटा हुनुपर्छ, अब आफै मोटिभेट हुने, मलाई सिक्नु छ भनिसकेपछि जुन त्यो आफूमा हुन्छ एउटा सिक्ने एटिट्युड भइसकेपछि, आफूसँग स्किल भइसकेपछि, म यसैमा गर्छु भनिसकेपछि चाहिँ त्यस्तो बायसनेसहरू चाहिँ भएन। मलाई चाहिँ लक्किली कहिले पनि त्यस्तो अब यो 6th इयरसम्ममा मेरो चाहिँ कहिले पनि भएन, किनकि मेरो वर्किङ इन्भाइरोमेन्ट यस्तो राम्रो भयो, सबैजना हुने मोटिभेट गर्नुपर्छ। मेरो त झन् स्टार्टिङको त्यो फिमेल भेट गर्ने क्लिनिसियन एज अ क्लिनिसियन भनेर अब त्यो फिमेल भेट हो, अब मोटिभेट गर्नुपर्छ भन्दा पनि मेरो उनले इन्टेन्सनै मलाई सिक्नु छ, मलाई केही गर्नु छ भन्ने त्यो उसले नै मलाई चाहिँ कहिले पनि त्यो बायस चाहिँ कहिले पनि फिलै भएन त्यस्तो। ओके दिदी, फेरि म डाक्टर सबिना लम्साल दिदीतिर जान चाहे। हजुरलाई चाहिँ यो बारेमा हजुरको एक्सपिरियन्स के छ, यो सेयर गरिदिनु न अलिकति। ओके बहिनी, मलाई चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ मसँग छ भनौँ न। सुरुमा चाहिँ अब पास आउट भएपछि होइन, जे होस् अब इन्टरभ्यू दिन गएको थिएँ म। त्यो इन्टरभ्यू पनि अब कसैको भन्छु नि यताउता त्यस्तो केही पनि थाहा थिएन मलाई होइन, जस्ट अब सोझो भएर इन्टरभ्यू दिन गएको थिएँ होइन। अब राम्रै कम्पनी थियो भनौँ न, अब पोल्ट्रीको राम्रो कम्पनी मा थियो। मलाई चाहिँ अब क्लिनिकलतिर नै अब फिल्डमा नै केही गरौँ भन्ने चाहिँ सोच थियो। ल जाऊँ न त के छ र होइन, अब त्यहाँ आफू गर्ने कुरा त हो नि भनेर चाहिँ गएको थिएँ। त्यसमा चाहिँ धेरै के मान्छेहरूले अब कुराहरू कति के भन्ने यताउता पारिदिने कि, अब एज अ फिमेल भनिसकेपछि चाहिँ उनीहरूको हेर्ने दृष्टिकोण चाहिँ फरक नै हुन्छ कि। तिमी अब सोध्छ कि अब मान्छेहरूले अब तिमी कहिले बिहा गर्ने होइन, बिहा गरेर तिमी यो ठाउँ बस्छौ भनेर यो क्वेसन चाहिँ मलाई आएकै थियो होइन। अब तिमी कहिले बिहा गर्छौ अनि 1-2 वर्ष काम गर्न सक्छौ, यस्तो कुराहरू आउँछ कि, त्यसलाई कसरी डिल गर्ने भन्ने कुराहरू यस्तो कुरा चाहिँ स्योर आउँछ। अनि त्यसपछि अब यो हाम्रो यो पोल्ट्री लाइन छ नि, अब त्यो त एकदम मेल डोमिनेटेड छ नि त। अब फिडमा अब हाम्रो जुन हाम्रो साथीहरू अनि हाम्रो सिनियर्सहरू जसरी अब जस मेल नै हुनुहुन्छ नि त धेरैजना, अनि त्यो हिसाबले चाहिँ अब त्यहाँको बोसले चाहिँ अब त्यसरी नै भन्नुभयो। यो क्वेसन चाहिँ मेरो एकदम मनमा अहिले पनि म एकदम सम्झिन्छु कि। अनि अरू कुराहरू छ, अब फिल्डमा काम गर्न सकिन्छ अनि यताउता कुराहरू छ, अब सकिन्छ सर भनेर आफू अलिकति आँटेर बोल्दा पनि कि मान्छेहरूले चाहिँ एकदम सोच्ने कि अब राख्ने कि नराख्ने भनेर। अलिकति जुन मेललाई चाहिँ इजिली एक्सेप्ट गर्छ त्यो चाहिँ छैन है, फिमेलमा चाहिँ छैन। आफू जति नै आँटेर गयो त्यो ठाउँमा गए पनि म सक्छु भनेर गए पनि केही न केही कुराले चाहिँ तिमीलाई पछाडि स्टेप
आउट के अब पछाडि स्टेप गर्नुपर्ने अलिकति सोच्नुपर्ने चाहिँ गराइदिन्छ है। यो पोल्ट्री लाइनमा चाहिँ त्यस्तो छ। त्यो भयो केही छैन, अब त्यो एउटा ठाउँको भएन, अरू त हुन्छ नि त, आफू गर्न सक्ने छ। अनि आफूले खोज्दै गएपछि अरू अपर्च्युनिटी जति पनि आउँछ नि भन्ने चाहिँ सोचेर म त्यो ठाउँमा चाहिँ गइनँ क्या पछि। अनि त्यस्तो क्वेसन्सहरू गरिदिएपछि त अलिकति मान्छेलाई पनि अलि मेन्टली कस्तो हुन्छ नि त, त्यहाँ म टिक्न सक्छु कि सक्दिनँ भन्ने क्वेसन सुरुमै आउँछ नि त। गएँ आज एक दुई दिन फाइन होला, अब पछिसम्म त आफ्नो सस्टेनेबिलिटी नि त हेर्नु पर्यो नि, त्यो ठाउँमा मैले कति छ त मेरो फ्युचर भनेर पनि त हेर्नु पर्यो। त्यसरी सोच्दाखेरि चाहिँ त्यो ठाउँमा म गइनँ। अनि त्यसरी नै अब जुन प्रोफेसनमा लाए पनि आफू भर्खर पास आउट छ भने चाहिँ जेमा गर्दा पनि तिमीले एक्सपिरियन्स नै गेन गर्ने हो। पहिला त आफ्नो इन्ट्रेस्टलाई नै ख्याल गर्नुपर्छ होइन सकेसम्म चाहिँ। अनि त्यो हुँदै जाँदाखेरि चाहिँ मैले चाहिँ यो भोगेको छु। यो बाइसनेस छ है, एकदमै बाइसनेस छ, भेटनेरी लाइनमा चाहिँ एकदमै छ, तर त्यो फिल्डमा चाहिँ छ, सबै फिल्ड त्यस्तो छ भन्ने चाहिँ छैन है। अनि अब आफू गर्दै जाने, आफूलाई निखार्दै जाने, अब सबैसँग अब फ्रेन्डली हुने, घुलमिल हुने त्यस्तो छ आफ्नो नेचर। तर लेडिज भनेर त्यस्तो चाहिँ गर्ने नै छन्। अब होप फुल्ली होइन इन फ्युचर अब हामी सबै छौँ नि त, अब हामी नै त हो नि, अब अर्को नेक्स्ट जेनेरेसन भनेको हामी नै त हो नि। अब जो पहिलाको छ अब त्यो अनुसार चाहिँ आफूलाई ग्रुम अप गर्दै जाने हो। अनि यस्तो सानोतिनो कुराले अब एउटाले भन्यो भनेर त्यसरी लिएर अनि म एकदमै म किन गरेँ होला भनेर आफूलाई चाहिँ त्यस्तो कहिले पनि नसोच्नु होला। अर्को अपर्च्युनिटी जाने नि होइन, त्यही ठाउँमा गर्नुपर्छ भन्ने छैन नि त, त्यो चाहिँ हो है। हस्, थ्याङ्क यू दिदी। अब फेरि म डाक्टर एकता पाण्डे म्यामलाई प्रश्न सोध्न गइरहेछु। हाम्रो चाहिँ ट्रेन छ कि ग्रेजुएसन पछि चाहिँ विदेश गइहाल्ने है। इज इट ट्रु द्याट देयर इज नो अपर्च्युनिटिज हियर इन नेपाल, ओर हामीले चाहिँ त्यसलाई ग्र्याब गर्न नसकेको हो? कस्तो हो यो, अलिकति हजुरलाई कस्तो लाग्छ यो सेयर गरिदिनु न। हजुर, अब हाम्रो बेला पनि त्यो बेलासम्म पनि अब मोस्ट अफ द सिनियर्सहरू चाहिँ अब त्यो बेला जिआरई गर्ने त्यसपछि बाहिर जाने भन्ने नै त्यो थियो। मलाई पनि अब स्टार्टिङमा चाहिँ म चाहिँ अब इन्डिया नजानु अगाडि चाहिँ मेरो पनि त्यही थियो, बाहिर जाने, अब जाने रहेछ जिआरई गर्ने त्यसपछि बाहिर जाने भन्ने एउटा माइन्डमा हुन्छ नि त एउटा कन्सेप्ट, त्यस्तो नै थियो। अब मेरो चाहिँ जब म इन्डिया गएँ अब डब्लुबिएसमा भइसकेपछि चाहिँ त्यो कन्सेप्टै चेन्ज भयो कि कम्प्लिटली। अनि अब नेपाल आइसकेपछि म चाहिँ अब लक नै भनौँ कि के भनौँ होइन, मैले जे खोजेको थिएँ अब एउटा ल अफ एट्र्याक्सन भन्नु कि के भन्नु होइन, जे कुरा खोजेको थिएँ ऊ भयो मेरो चाहिँ लकिली। अनि जुन मेरो खोजेको थियो अब त्यो सायद मैले नपाएको भए पनि म पनि मुभ हुन्थ्यो होला सायद नै, किनकि मेरो फर्स्ट स्टार्टिङमा प्रायोरिटी चाहिँ त्यो थियो। अब जुन मैले चाहेको कुरा ऊ हुँदा चाहिँ यही नै म इन्भल्भ हुन पाउँदा चाहिँ मेरो चाहिँ ऊ भएन। अब बाहिरतिर नर्मली बाहिरतिर जाने भन्ने चाहिँ ट्रेन भन्नु कि के भन्नु चाहिँ के कन्सेप्ट छ भन्दाखेरि इमिडिएटली अब हाम्रो यो साउथ एसियन कन्ट्रिज अब एसियन कन्ट्रिजहरूमा चाहिँ तपाईँको नर्मली इमिडिएटली आफ्टर ब्याचलरै अब मास्टर्स गर्ने जुन कन्सेप्ट हो कि या त ट्रेन छ कि के छ होइन, त्यसले गर्दा पनि अब मोस्ट अफ दि अब पिपुलहरू चाहिँ बाहिर जाने। अनि यो फेरि स्टार्टिङमै अब हाम्रो नेपाल इन्डिया यो कन्ट्रिजहरूमा होला जो कि तपाईँको बिलो 30 नै पिएचडीसम्म सकिसक्नु भएको हुन्छ कि। अब जब अब फिल्डमा लागिसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यो मास्टर्स त गर्ने, मास्टर्स भनेको त्यो अब इट्स नट अ जोब होइन, एउटा कुराको डेप्थमा जाने हो नि त। भनिसकेपछि तपाईँले के चाहिँ त्यो कन्सेप्ट के चाहिँ बुझ्नु भइरहेको कि आफूलाई के कुरामा चाहिँ निखार्ने भन्ने त्यो डेप्थमा जाने हो नि त। त्यो भइसकेपछि चाहिँ अब सायद त्यो कन्सेप्ट नबुझेर हो कि किन हो, म चाहिँ त्यही अब धेरै जाने चाहिँ अब हुन्छ, अब कति म्याटर पनि गर्छ होइन, आफ्नो फ्यामिली इन्भाइरोमेन्ट अब कस्तो हुन्छ, कतिलाई प्रेसर हुन्छ, अब उनीहरूको प्यारेन्ट्सलाई अब हुन्छ नि त, फ्यामिली सपोर्ट त सबभन्दा बढी इम्पोर्टेन्ट भयो। अब मलाई पनि अहिले नहुने त्यस्तो नहुँदैन अब म पनि अब बाहिर गइसक्थेँ होला सायद, नेपाल बसेर के गर्नु छ के नै गर्ने भन्ने। अब म चाहिँ मोर इन्टु प्राइभेट उमा गर्नु पनि अब स्मल एनिमलमै भएको भएर चाहिँ मेरो चाहिँ मिल्यो धन्न। अब बाहिरतिर जाने चाहिँ अब अपर्च्युनिटी नभएको भन्दा पनि एउटा अब ट्रेन जस्तै अब इमिडिएटली मास्टर गरौँ त्यसपछि पिएचडी गरौँ, बाहिरको तपाईँको अब सोसल स्ट्याटस फाइनेन्सियल स्ट्याटस सबै उनै छ नि त। एउटामा गइसकेपछि इन्भल्भ भइसकेपछि धेरै अब फर्केर पनि आउनु हुँदैन। अपर्च्युनिटिजहरू चाहिँ अब नभएको भन्दा पनि आफैले नै गर्ने हो। सर्टेन इयर्स एउटामा दिइसकेपछि त्यो अपर्च्युनिटी चाहिँ अब आफूले नै बनाउने। अब हामी यस्तो फेजमा छ कि अब हामी अब स्टार्टिङ जस्तै भेटनरी फिल्डको त अब बल्ल अघि नै भने स्टार्टिङ एजको हो कि बल्ल चाहिँ होइन, आफूले गरिसकेपछि मात्र अब आफूले चाहिँ अपर्च्युनिटी हामीले जब खोज्ने होइन कि अब त हामीले गरेर अरूलाई जब दिने टाइपको हुनुहुन्छ। एज अ एन्टरप्रेनरसिप त्योतिर पनि लाग्नुपर्छ हामीहरू चाहिँ। अब धेरै चाहिँ अब सायद अब आफूले के गर्न खोजेको हो त्यो सायद अब बाहिर नै देख्नु भएको छ कि होइन। अब मोस्टली त अब फाइनेन्सियल अब सोसल सेक्युरिटी
त्यो हिसाबले पनि जानुहुन्छ होला। अब आफूले गर्ने नै भए त्यो भने चाहिँ छ नेपालमा चाहिँ जति पनि छ है। अब मेरो चाहिँ मैले जे गर्न खोजेँ थिएँ त्यो नै मेरो चाहिँ मिल्दै गयो। अब सबैको नमिल्न भन्न पनि सक्छु, तर अपर्च्युनिटिजहरू चाहिँ जति पनि नेपालमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। हजुर, थ्याङ्क यू दिदी। अब फेरि म डाक्टर रन्जिता बस्तेला दिदीसँग जान चाहे। लार्ज एनिमल्समा फिमेल क्यापेबल हुँदैन भन्ने कन्सेप्ट छ नि हाम्रोमा जुन, यसमा चाहिँ हजुरको के धारणा छ? थ्याङ्क यू सो मच, भेरी नाइस क्वेसन है। कस्तो भन्दाखेरि मलाई चाहिँ डाक्टर भूमिनन्द देवकोटा हाम्रो प्रोफेसरहरू मध्येमा उहाँ चाहिँ मलाई एकदम धेरै मनपर्छ होइन। अनि उहाँ चाहिँ मलाई एकदमै धेरै मोटिभेटिङ पनि लाग्छ क्या। हाम्रो आई थिङ्क 8th सेमेस्टर यस्तै कतिमा थियो होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँ चाहिँ जापानबाट आउनुभएको हुन्छ। जापानमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि त्यहाँ चाहिँ जापानमा चाहिँ फिमेल भेटनेरियनहरूको नम्बर चाहिँ धेरै छ क्या, छ अरे होइन। अनि कस्तो हुन्छ अरे भन्दाखेरि उनीहरूको चाहिँ हाइट पनि धेरै नहुने, तर उनीहरूलाई चाहिँ लार्ज एनिमल्समा काम गर्नुपर्ने। सो फिमेल भेटनेरियन्सहरूले चाहिँ के गर्ने रहेछ त भन्दाखेरि आफूसँग चाहिँ एउटा ल्याडर टाइपको अथवा स्टुल जस्तो हुन्छ नि, त्यो टेकेर उभिने अनि त्यसपछि एनिमल्सको हाइटमा पुग्ने। किनभने त्यहाँ त कत्रो ठुल्ठुलो जर्सी होल्स्टेन फ्रिजर त्यस्तो त्यस्तो गाईहरू हुने होइन। अनि त्यस्तो गरेर चाहिँ उनीहरूले काम गर्छ अरे होइन जापानमा। सो आई डोन्ट थिङ्क फिमेल भेटनेरियन्सहरूले चाहिँ लार्ज एनिमल्समा काम गर्न सक्नुहुन्न भनेर चाहिँ आई डोन्ट फिल द्याट होइन। अब सबिना लम्सालले नै अहिले भेटनेरी अफिसर हो गभर्मेन्ट अफिसमा। सो she will have to do lot of large animal practices. So I think she will do होइन। मलाई चाहिँ त्यो बिलिभ लाग्छ होइन। इभन मेरो साथी डाक्टर सबिना पोखरेल, she also works with large animals. उसले पनि आफ्नो गाउँतिरको अथवा त्यहीँनिर ऊ पनि भेटनेरी अफिसर हो, त्यहीँ आएको लार्ज एनिमल्सलाई पनि उसले हेरिरहेको हुन्छ। सो लार्ज एनिमल्समा चाहिँ फिमेल भेटनेरियनहरू इन्केपेबल हुँदैनन् जस्तो लाग्छ है। मतलब इन्केपेबल हुन्छन् भनेर चाहिँ मलाई केही पनि त्यस्तो लाग्दैन। दे क्यान डु, आई मिन वी क्यान अभियसली ट्रिट लार्ज एनिमल्स अल्सो। त्यो चाहिँ मेन कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अघि एकता दिदीले भन्नुभएको जस्तै हामीसँग चाहिँ कतिको स्किल्स छ, हामीसँग चाहिँ कतिको टेक्नोलोजी छ होइन, हामीसँग चाहिँ हामी कतिको एक्सपोजर पाएको छौँ त्यो कुरामा। त्यो कुरा चाहिँ एकदमै म्याटर गर्छ। अनि प्लस अहिले चाहिँ कस्तो छ भन्दाखेरि थेरियोजेनोलोजीको लागि चाहिँ मास्टर्स प्रोग्राम एएफईमा आई थिङ्क कस्तो राम्रो छ जस्तो लाग्छ होइन। मैले त्यो पोस्टहरू हेर्दाखेरि चाहिँ एक्सपोजर कति धेरै छ जस्तो लाग्छ। त्यही भएर चाहिँ इफ एनीबडी वान्ट्स टु वर्क विथ लार्ज एनिमल्स दे क्यान गो फर द्याट प्रोग्राम अर आई डोन्ट नो दे क्यान डु द्याट। सो त्यस्तो चाहिँ कसैले पनि नसोच्नु होला, मलाई चाहिँ त्यस्तो लाग्दैन। थ्याङ्क यू। सेम क्वेसन म फेरि डाक्टर सबिना लम्साल दिदीलाई गर्न चाहे। हजुरको चाहिँ के धारणा छ त यसमा, यो फिमेलले लार्ज एनिमल्समा गर्न सक्दैन भनिराख्दाखेरि? ओके, धेरै कुरा चाहिँ हाम्रो रन्जिता साथीले भनि पनि सकेको छ। लार्ज एनिमल भनेपछि फिमेलले अब किन त्यस्तो भने भन्ने कुरा हो होइन। फिमेलहरू चाहिँ अब बाई नेचर होइन, बाई बर्थ चाहिँ अलिकति मेल भन्दा कम्पेरिटिभली अलिकति फिजिकल्ली चाहिँ अलिकति विक हुन्छ। त्यो त हो नि त, हुन्छ, अब त नेचरले नै गरेको कुरा हो नि त। त्यो कुराले चाहिँ अब सबै मान्छेको अब अरू क्यापेबिलिटीहरूलाई बाइकआउट गर्न त मिल्दैन नि त। त्यो सोचले चाहिँ मान्छेहरूले लार्ज एनिमलमा चाहिँ फिमेल हुँदैन भन्ने कुरा पनि हो। अनि आफ्नो प्रिफरेन्सको पनि कुरा आउँछ होइन। अब जेनरली अब धेरैजनाले चाहिँ लार्ज एनिमलतिर खासै प्रिफर गरिरहेको पनि हुँदैन। अब त्यो प्रिफरेन्सको पनि एउटा कुरा हो। अनि एउटा चाहिँ अब सोसाइटीले अनि हाम्रो त्यो फिजिकल विकनेसलाई लिएर चाहिँ अब फिमेलहरूले गर्न सक्दैन भन्ने पनि एउटा छ। अब मेन चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अहिले पनि अब म चाहिँ यता वर्क गरिरहेको छु। अब सुरुमै मैले अब लार्ज एनिमलमा गर्नुपर्छ, यस्तो जुन पनि एनिमलहरू आउन सक्छ त्यसो भनेर चाहिँ म यो फिल्डमै नआएको भए होइन, म चाहिँ यहाँ भेटनेरी माहेश्वरी हस्पिटलमा नै नआएको भए भन्ने कुरा हो नि त। त्यही भएर चाहिँ अब आफू इन्भल्भ भएर अगाडि बढेपछि चाहिँ सकिन्छ जस्तो लाग्छ कि। लार्ज एनिमल भनेर पुरै अब एकजनाले मात्र गर्ने होइन नि त, यो त टिमवर्क हो नि त। लार्ज एनिमल कुनै पनि लार्ज एनिमललाई रिस्ट्रेन गर्नलाई एकजना मात्र उसको डिस्टोपियाको केस ह्यान्डल गर्न सक्छ त? सक्दैन नि त। फार्मर चाहियो अनि अरू आफ्नो कोकरहरू चाहियो, त्यसरी गर्ने हो। एउटा मात्र फिमेल एउटा मात्र मेलले गर्न सक्ने कुरा त हुँदैन लार्ज एनिमलको है, अब मेजर केसेसहरूमा चाहिँ के। त्यही भएर टिमवर्क हो र आफूले चाहिँ टिमलाई कसरी ह्यान्डल गर्छ भन्ने कुरा चाहिँ मेन हुन्छ। र अरू भनेको त टुल्स टेक्नोलोजीको नि कुरा हुन्छ। अब हामीले अब लार्ज एनिमल भनेपछि अब जेनरली चाहिँ अब रिप्रोडक्टिभ प्रब्लम्सहरू बढी आइरहेको हुन्छ होइन। अब त्योमा अब रेक्टल पाल्पेसन भनेको त एकदम मेजर भइहाल्यो होइन। अब त्यो त हामीले गरेछौँ नि त
त हामीलाई त्यसै राम्रो हाम्रो भूमिनन्दन सर हाम्रो गोकर्ण सरले हामीलाई त्यसरी गाइड गर्नु भएको छ एकदम राम्रो छ नि त थ्योरी त हाम्रो एफयुमा हैन त्यसरी चाहिँ छ त्यो गर्दाखेरि हामीले गर्न नसक्ने पाल्पेसनै गर्न नसक्ने त्यस्तो त छैन नि त सबैले गरेको नै हो अनि अब युएससी छ हामीसँग अब पोर्टेबल युएससीहरू त्यो गाइडेड पनि हामीले गर्न सकिन्छ अब यतिकै हेरेर लार्ज एनिमललाई ट्रिट भन्ने त हुँदैन नि त रिप्रोडक्टिभ प्रब्लम त अब युएससी गर्ने नै हो हाम्रो हात बसाल्ने नै हो त्यो मेलले गरे पनि त्यही हो फिमेलले गरे पनि त्यही हो हैन त्यही भएर चाहिँ आफूले चाहिँ गर्न सक्छु भनेर आँट लिएर चाहिँ जाने हो लार्ज एनिमल छ म सक्दिनँ भने पहिले पछाडि हट्नुभयो भने त अब सकिँदैन फिमेलले पनि सकिँदैन मेलले पनि सकिँदैन है अनि अब गर्छु भनेर गएपछि तिम्रो टिमहरू हुन्छ साइडमा अनि त्यसपछि तिमीले पढेको कुराहरू तिमीले खेलाउँछौ अनि यस्तो थियो यस्तो पढाउनु भएको थियो भन्दा अगाडि बढ्दै गएपछि सकिन्छ अनि मेन भनेको चाहिँ फिमेल भए पनि मेल भए पनि हैन अब डिल गर्ने कुरा हुन्छ नि त फार्मरसँग अब त्यो लार्ज एनिमलको केस आयो अब त्यो केस ह्यान्डलिङ भनेको त पुरै तिमीले त्यो ह्यान्डलिङमा त अरू कुराहरू पनि पर्छ नि त फार्मरलाई कसरी कन्भिन्स गर्ने यस्तो कुराहरू उसलाई चाहिँ अब उसको एनिमललाई भरेको प्रब्लम छ आजको आजै सन्चो हुन्छ भन्ने त हुँदैन नि त कन्भिन्सिङ क्यापेसिटीहरू सबै कुराहरूले गर्दा चाहिँ यु क्यान डु इट फिमेल मेल जसमा पनि यो क्यापेबिलिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ त्यही भएर सकिन्छ है त हजुर हजुरलाई फेरि अर्को क्वेसन सोध्नु भएको छ बिमा दिदीले हाउ इज द क्लिनिकल फिल्ड सिनेरियो इन द गभर्मेन्ट सेक्टर भनेर सोध्नु भएको छ ओके यो कुरा चाहिँ एकदमै अहिले मैले भोगी पनि राखेको छु है क्लिनिकलमा चाहिँ कस्तो छ भन्दाखेरि अब हाम्रो नाम के राखेको छ हेर्नु न अब फेडरल सिस्टममा आएपछि भेटनरी हस्पिटल एन्ड लाइफ स्टक सर्भिस एक्सपर्ट सेन्टर छ नि त यो भनेको अहिलेकोलाई हेरेर नाम राखेको होइन जस्तो लाग्छ कि फ्युचर चाहिँ हाम्रो त्यस्तो हामीले एक्सपर्ट ग्रो गर्ने ठाउँ हो एक्सपर्टहरू हुने ठाउँ हो होइन गर्दै गएपछि हुने त्यो फ्युचरलाई नै सोचेर राखेको नाम हो त अनि त्यो चाहिँ अहिले चाहिँ मलाई राम्रो लाग्छ कि नाम है अब भेटनरीमा चाहिँ कस्तो छ भन्दाखेरि एकदमै यो हामी भेटनेरियन कति छौँ होइन सबै ठाउँमा पुगेकै छैन हेर्नु न अब यो गण्डकी प्रोभिन्समा पनि रहेनछ क्या अब मैले काम गर्ने ठाउँमै हुनुहुँदो रहेछ पहिला डक्टर एउटा हाम्रो हाकिम सर हुनुहुन्थ्यो अरू कोही पनि थिएन कि सबै टेक्निसियन्सहरूले चाहिँ जो जेटिए पढ्नु भएको छ उहाँहरूले नै गाइड गर्ने अब प्रेसक्रिप्सनदेखि लिएर सबै कुरा म यहाँ आउँदा त दङ्ग परिरहेको थिएँ प्रेसक्रिप्सन पनि अनि पुरै त्यस्तै गाइडेड छ कि जेटिए गाइडेड नै छ अनि उहाँहरू चाहिँ भयो नि एक्सपिरियन्सले चाहिँ हामीभन्दा अगाडि हुनुहुन्छ है त्यो कुरा चाहिँ मान्नुपर्छ उहाँहरूबाट पनि सिक्नुपर्ने कुराहरू चाहिँ हामीले सिक्नुपर्छ तर जुन रङ प्र्याक्टिस छ त्यसैलाई चाहिँ फलो गर्नु चाहिँ हुँदैन आफूले चाहिँ प्र्याक्टिसमा चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ अब उहाँहरूले त्यही गरिराख्नु भएको थियो यहाँको चलन नै त्यही छ भनेर त्यसरी चाहिँ आफू जानु भएन आफूले चाहिँ यस्तो हो भनेर चाहिँ उहाँहरूलाई पनि भन्न सकेर उहाँहरूसँग टिम वर्कमै होइन उहाँहरूको पनि चित्त बुझाएर अलिकति स्मार्ट वेमा चाहिँ जानुपर्छ जस्तो लाग्छ अनि उहाँहरू त अब हामी पहिलेबाट हिँड्यो भने हामीलाई थाहा छ नि यहाँको के हुन्छ यसरी नि भन्नुहुन्छ क्या क्वेसन्सहरू आउँछ हजुर त नयाँ नयाँ आउनु भएको छ यो ठाउँमा अझ त्यस्तो भनेर नि सोध्छन् है त्यो पनि हुन्छ तर त्यसलाई पनि डिल गरेर उहाँहरूसँग नि फ्रेन्डली भएर नै अगाडि बढेर केसहरूमा चाहिँ गर्नुपर्ने हुन्छ र कति ठाउँहरू छ अब एकदम विकट विकट ठाउँहरू अनि है हाम्रै वरिपरि पनि अब सबैतिर पुगेको छैन नि त हाम्रो ह्युमन म्यान पावर नै एकदम कम छौँ अनि त्यो भएर पनि टेक्निसियन्सहरू एउटा गाउँ एउटा टेक्निसियन्स भन्ने एउटा के रहेछ होइन त्यो भएर चाहिँ एकदम जेटिए गाइडेड छ अनि यो डोज ड्रग प्र्याक्टिसहरू प्रेसक्रिप्सनदेखि लिएर सब कुराहरूमा चाहिँ उनीहरूको नै छ कि अब लार्ज एनिमल फिल्डमा जाने पनि उनीहरू नै हो नि त अब भेटनेरियन फिल्डमै जानु हुँदैन डक्टर साहब भनेको चाहिँ बस्ने कुर्सीमा बसेर प्रेसक्रिप्सन लेख्ने मात्र हो भन्ने पनि छ नि त अब फिल्ड केस कसले हेरेछ एआई कसले गर्छ भन्दाखेरि टेक्निसियन्सहरूले नै गर्छ उनीहरूकै हातमा छ नि त धेरै त गभर्न भएको त्यही भएर चाहिँ गभर्मेन्ट लाइनमा चाहिँ एउटा त्यो पनि भयो होइन अनि अर्को भनेको चाहिँ अलि रिसोर्सेसहरू चाहिँ अलि ल्याकै छ नि त हाम्रो यो लार्ज एनिमल को केसहरू अनि अब स्मलमा पनि हाम्रो सानो अल्ट्रासोनोग्राफीदेखि लिएर होइन अब हेमाटो एनालाइजरहरू यस्तो सानो सानो कुराहरू पनि हामीसँग छैन एउटा माइक्रोस्कोप हुन्छ अनि फिगल एक्जाम होइन त्यस्तोमा बाँचिरहेको छौँ ओभरभ्यू गर्दाखेरि के तर हाम्रो हस्पिटलमा चाहिँ अब बन्दैछ सबैतिर चाहिँ यो हुनुपर्छ अलिकति भेटनरी हस्पिटल जस्तो हुनुपर्छ भनेर मोडल भेटनरी हस्पिटलको पनि धारणा आइरहेको छ है हाम्रो प्रोभिन्समा पनि गण्डकीमा पनि यो हाम्रो कास्की र तनहुँमा चाहिँ अब मोडल भेटनरी हस्पिटल यो 2-3 वर्षको टार्गेट छ कि त्योमा चाहिँ मोडल भेटनरी हस्पिटल गराउने भन्ने चाहिँ जुन छ गभर्मेन्टले पनि लागिरहेको छ कि जस पहिलाको भन्दा चाहिँ एकदमै इम्प्रुभ छ र फर्दर पनि इम्प्रुभ हुँदैछ अब हाम्रो सेन्ट्रल रिफरल भेटनरी हस्पिटल भयो होइन कति राम्रो छ त्रिपुरेश्वरमा जस फ्युचर चाहिँ राम्रो छ कि हाम्रो अनि गर्दै जानु पर्यो आफूलाई चाहिँ पहिले डिमोटिभेट हुनु चाहिँ भएन गभर्मेन्टले पनि अब बिस्तारै बिस्तारै इम्प्रुभ गर्दैछ ओके हजुर अब अर्को क्वेसन चाहिँ म डाक्टर एकता पाण्डे म्यामलाई सोध्न चाहे आर देयर एनी इन्सिडेन्ट्स द्याट यु वुड लाइक टु सेयर इन पर्टिकुलर वाइल डिलिङ विथ केसेस केही त्यस्तो भएको त्यो इन्सिडेन्ट्सहरू यो सेक्टरमा लागिराख्दाखेरि जस्तो इन्सिडेन्ट्स
कस्तो अब जस्तै गाह्रो हुने टाइपको कि कस्तो? हजुर गाह्रो हुने खालको हजुर। अब त्यही अब स्टार्टिङमा चाहिँ अब इन्भल्भ भइसकेपछि चाहिँ अब इन्सिडेन्ट्स भन्दा नि नर्मली अब हेर्ने बित्तिकै अब केसेसहरू आयो होइन। अब डाक्टर प्रणव जसको अब सर्टेन इयर्सको एक्सपिरियन्स भइसकेको थियो। अब इनिसियली नै गाह्रो हुने फिजिकल एक्जामिनेसन नै गर्दा पनि अब तपाईँको के हो टाइपको हुन्छ। अब नर्मली हामीले हेर्ने बित्तिकै एउटा ज्वरो हेरेपछि पुग्यो त्यो टाइपको चाहिँ थिएन। अब 6 years ब्याक नै त्योवाला भिजन चाहिँ पहिल्यैदेखि नै थियो। सर्टेन प्यारामिटर्सहरू हेर्दा पनि अब डक्टर डिके सरले भन्नुहुन्थ्यो कि अब टु नो अबाउट द एबनर्मालिटी फर्स्ट वी सुड नो अबाउट द नर्मल के हो भनेर त थाहा हुनु पर्यो नि त होइन। अब त्यो भाइटल्स लेख्नुपर्ने छ। अब नर्मल के हो जसले गर्दा मैले एबनर्मल चाहिँ अब हेर्दा त ग्रसली थाहा हुन्छ नि, त्यो टर्म्स आउँदैन आफूलाई होइन। अब नर्मली अब स्टार्टिङ अब भक्तपुरको ठाउँमा अब जति जुन सोचाइ मान्छेको अलिकति ऊ हुने, अब काठमाडौँको जस्तो पनि त्योवाला ओनर कन्सर्न हुने होइन, त्योवाला मेन्टालिटी हुन्थेन। अब त्यो अलिकति ठाउँमा गर्दा ओनर डिलिङकै कुरादेखि लिएर होइन, अब डग क्याट आफ्नो टेबलमा आउने त डिफ्रेन्ट हो, तर स्टार्टिङमै अब ओनरलाई अप्रोच कसरी गर्ने त्यस्तो कुरा जुन हामीले अब डायग्नोस्टिक भनेर त त्यो त लास्ट पार्ट हो कि। स्टार्टिङदेखि नै हामीले ओनर कसरी डिल गर्ने, अब भाइटल्सहरू कसरी लिने, त्यसपछि रिस्ट्रेनिङको कुरा आउँछ। अब त्यो सबै कुरामा चाहिँ स्टार्टिङमा चाहिँ अब एकदमै गाह्रो भएको थियो होइन। अब सर्टेन टाइम लाग्यो। अब त्यो पार्ट त बुझ्न थालिसकेपछि फेरि मेडिसिन रे, अब मेडिसिन फेरि पहिला मलाई कलेजमा रामपुर हुँदाखेरि मेडिसिनै मन नपर्ने, त्यसपछि क्लिनिकमा लागिसक्यो, सर्टेन वे त आएन, भाइटल्सहरू सबै लिइसक्यो। अब डायग्नोसिस भयो। अब फेरि त्यसमा त डिफ्रेन्सियल डायग्नोसिस रे फेरि। अब स्टार्टिङमा त्यो के हो अब सर्टेन वे आएन, ओनर डिल भयो, भाइटल्स लेख्यो, अब डिफ्रेन्सियलमा आयो, डिफ्रेन्सियलमा आइसकेपछि के हो क्या, फेरि त्यसपछि डायग्नोसिसमा जानुपर्ने, अब फेरि ट्रिटमेन्टमा हो मेडिसिन रे के हो त्यो सबै। अब एन्टिबायोटिक जुन त पढ्न त पढेको हुन्छ तर एक्चुअलमा आइसकेपछि मेडिसिन पनि थाहा भयो। फेरि डोजेज, अब त्यो डोजेज त अब कुनमा लो, अब रेन्ज त हुन्छ नि त, कुन केसेसमा त लोबाट चलाउने, कुन बेलामा हाईबाट अब हाई लिने, त्यस्तो इस्यु जुन सानो सानो जुन चाहिँ एकदम म्याटर गर्छ एक्चुअल इन्सिडेन्ट्स भन्दा पनि त्यो चाहिँ गाह्रो भयो। अनि त्यसपछि फेरि रिस्ट्रेनिङ बेलामा अब क्याटहरूले त छुने बित्तिकै अब नेलहरू सार्प हुन्छ, अब ट्याग अब यो दागहरू बन्ने हुन्छ नि, अब कसैले चाहिँ अब टोक्ने, अब सर्टेन केसेसमा चाहिँ अब मजल ट्रेनहरू भएको हुँदैन, त्यो आइडिया हुँदैन ओनरहरूलाई, त्यो मजलहरू लाउनेदेखि लिएर त्यो बेलामा अब अट्याकहरू गर्ने त्यो फेजेसहरू चाहिँ भयो। अनि अब रमाइलो अब लर्निङ बाई डुइङ हो। अब हाम्रो यो भनेको त्यो रमाइलो छेडहरू छ। अब इन्सिडेन्ट्स भन्दा पनि सिक्दै जाने हो। धेरै छ, अब 6 years भइसक्यो, अब धेरै नै छ। हजुर म अर्को क्वेसन आएको छ, रञ्जना गिरिजीले सोध्नु भएको छ डाक्टर रञ्जिता बास्तोला दिदीलाई। हजुरले WBSमा कस्तो ट्रेनिङ लिनुभयो, 15 daysको अथवा अरू केही कुनै खालको कस्तो खालको लिनुभयो, कति टाइमको लिनुभयो, एज अ इम्प्लोइ कति टाइम वर्क गर्नुभयो WBSमा, अनि एप्लाई प्रोसिडियर्स के कस्तो हुने रहेछ ट्रेनिङको लागि भनेर सोध्नु भएको छ। थ्याङ्क यू सो मच। मैले चाहिँ सुरुमा के गरेको भन्दाखेरि जस्ट उनीहरूले हामीले चाहिँ जस्ट उनीहरूलाई मेल गर्नुपर्छ होइन। त्यो उनीहरूसँग चाहिँ यदि ट्रेनिङको लागि सिट छ भने अभाइलेबल छ भने चाहिँ उनीहरूले हामीलाई रेस्पोन्ड गर्छ। रेस्पोन्ड नगर्ने चाहिँ हुँदैन। उनीहरूको त्यो कम्युनिकेसन अफिसर भनेर छुट्टै नै राखेको हुन्छ कि त्यही मेलहरू नै रेस्पोन्ड गर्नको लागि, ट्रेनिङको लागि पार्टिसिपेन्टहरू लिएर आउनको लागि। सो यु जस्ट ह्याभ टु गो टु द वेबसाइट एन्ड देन देयर इज अ सेक्सन फर ट्रेनिङ होइन। उनीहरूको मेन WBS को चाहिँ मेन कोर भ्यालु भनेको नै के गर्ने त भन्दाखेरि भेटनेरियन्सहरूलाई चाहिँ क्वालिटी भेटनेरी सर्भिस सम्बन्धी ट्रेनिङ दिने होइन। अनि त्यो ट्रेनिङ दिइसकेपछि उनीहरू लोकल एरियामा गएर आफ्नो ठाउँमा गएर उनीहरूले क्वालिटी भेटनेरी सर्भिस दिन सक्छन्। त उनीहरूको कोर भ्यालु भनेको नै त्यही हो। सो वेबसाइट चेक गर्ने अनि त्यसपछि त्यहाँनिर चाहिँ त्यो ट्रेनिङको बारेमा डिटेल्स दिएको हुन्छ अनि कसलाई इमेल गर्नुपर्ने हुन्छ त्यो इमेल गर्ने। इमेल गरिसकेपछि चाहिँ उनीहरूले नै आफै गाइड गर्छ। अब डिमान्ड ड्राफ्ट बनाउनु पर्ने हो कि रेकमेन्डेसन लेटरहरू बनाउनु पर्ने हो कि जे गर्नुपर्ने हो उनीहरूले नै गाइड गर्छन्। अनि त्यसपछि सिट अभाइलेबल छ भने चाहिँ दे विल कल यु। अनि जाने 15 दिनको हुन्छ मेन ट्रेनिङ चाहिँ। त्यसमा चाहिँ सर्जरी मात्र होइन कि कस्तो हुन्छ भन्दाखेरि
कसरी चाहिँ हामीले आफूलाई सर्जन बनाउने भनेर ट्रेनिङ हुन्छ होइन। सर्जरी त जसले पनि गर्छ नि, हाम्रो नेपालमा त कति धेरै जुनियर टेक्निसियनहरूले नै सर्जरी गर्दै हिँडिरहेको हुन्छ होइन, तर उनीहरूलाई त सर्जन भन्न मिल्दैन नि त। So that training is main about how you make yourself as a surgeon होइन। जब एनिमल चाहिँ टेबलमा आइसक्छ त्यति बेलामा चाहिँ तिमीले आफूलाई सर्जन कसरी फिल गर्ने, त्यो एनिमलको लागि जस्टिस कसरी गर्ने, राइट कुरा कसरी गर्ने, त्यो कुराहरू चाहिँ त्यहाँ सिकाइन्छ। अनि लेक्चर्स हुन्छ त्यहाँनिर, सबै कुरा हुन्छ। जस्ट एकदमै राम्रो हुन्छ त्यो ट्रेनिङ चाहिँ। अप्लाई गरिराख्ने, सिट छ भने बोलाउँछ अनि गर्ने। रिगार्डिङ माई WBS वर्क चाहिँ मेरो चाहिँ 1 वर्षको कन्ट्र्याक्ट थियो। सो आई वेन्ट इन 2019 नोभेम्बर। त्यहाँबाट चाहिँ मैले उटीमा काम गरेँ 3 हप्ता जति। त्यसपछि चाहिँ मलाई गोवाको सेन्टरमा पठाइदिनु भयो। गोवाको सेन्टर चाहिँ एकदमै धेरै बिजी होइन। म्यामले चाहिँ के भनेर, डाक्टर इलोना म्यामले चाहिँ के भनेर पठाइदिनु भयो भन्दाखेरि गोवामा चाहिँ एकदमै धेरै एक्सपोजर पाउँछ तैँले, त्यहीँ गएर काम गर्नु अनि त्यहीँ सबै धेरै कुराहरू सिक्न पाइन्छ, एक्सपोजर धेरै हुन्छ भनेर पठाइदिनु भयो। सो ट्रु पनि थियो। आई ह्याड लट अफ एक्सपोजर, सर्जिकल एक्सपोजर भयो अनि क्लिनिकल एक्सपोजर भयो। त्यहीँनिर चाहिँ मैले फिगर आउट गरेँ कि मलाई चाहिँ मेडिसिनमा एकदमै धेरै इन्ट्रेस्ट छ अनि मैले चाहिँ फर्दर, यदि मैले फर्दर स्टडिज पर्स्यु गर्ने हो भने चाहिँ मैले मेडिसिनमा पर्स्यु गर्नेछु भनेर त्यहाँनिर मैले फिगर आउट गर्न सकेँ। अनि त्यसपछि केनल पनि हुन्छ कि त्यहाँनिर चाहिँ, केनल सेल्टर मेडिसिन जस्तो त्यो कुराहरू पनि भयो। अब जस्तै केनलमा चाहिँ कुकुरहरू लिएर आइसकेपछि उनीहरूको स्टेबिलाइजेसन, डायग्नोसिस अनि त्यसपछि डिफरेन्सियल डायग्नोसिस चाहिँ एकदम गाह्रो पार्ट इत्यादिले भन्नुभएको छ अरे होइन। डिफरेन्सियल डायग्नोसिस एकदम गाह्रो हुने रहेछ। सो त्यो सबै कुराहरू। अनि त्यसपछि हामीले चाहिँ दिनदिनै मोनिटर गर्ने होइन, बिहान बेलुका टाइममा औषधि दिने, मोनिटर गर्ने, औषधिको कस्तो इफेक्ट हुँदो रहेछ त, औषधिले कति टाइम दिँदो रहेछ काम गर्नलाई, त्यो प्र्याक्टिकल्ली चाहिँ सबै कुराहरू हेर्न मिल्ने त्यहाँनिर। अनि त्यो सबै कुराहरू चाहिँ सिकेँ मैले होइन। अनि त्यही हो, अहिले चाहिँ मेरो कन्ट्र्याक्ट सकिएपछि चाहिँ मलाई कति 4 महिना चाहिँ मैले एबिसी प्रोजेक्टमा काम गरेँ। एबिसी प्रोजेक्टमा चाहिँ WBSकै एबिसी प्रोजेक्टमा चाहिँ काम गर्न भन्नुभयो म्यामले। अनि त्यसपछि मैले त्यहाँ काम गरेँ। अनि त्यो एबिसी प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ हाम्रो 3 महिना भनौँ न, अर्को लास्ट मन्थ चाहिँ म अर्कै प्रोजेक्टमा काम गरेँ थिएँ। 3 महिनामा चाहिँ हामीले 5000 डग्स स्टेरिलाइज गर्ने भनेर थियो होइन, त्यो टार्गेट थियो। सो त्यही अनुसारको एउटा सेन्टरले चाहिँ 5000 डग्स स्टेरिलाइज गर्ने भनेर टार्गेट थियो, त्यसमै काम गरिराखेको थिएँ। त्यो सकियो अनि त्यसपछि चाहिँ म अर्को प्रोजेक्टमा गएँ अनि त्यसपछि घर आएँ। अहिले चाहिँ म चाहिँ घरमा छु। आई विल डु समथिङ लेटर, लेट्स सी। अरू केही थियो क्वेसन? हजुर, अब फेरि पनि सोध्नेछु अहिले एकछिनपछि। अब भने म फेरि सबिना दिदीतिर जान चाहन्छु। यो क्वेसन चाहिँ स्पेसली हजुरको लागि नै भनिरहेको छ है। हजुर हाल लियो क्लब अफ भरतपुर चौतारीको प्रेसिडेन्टको रूपमा पनि कार्यरत हुनुहुन्छ है। अनि त्यसपछि अन्य विभिन्न सङ्घ संस्थाहरूमा पनि इक्वली लाग्नु भएको छ। अनि यो यहाँ रामपुरको सन्दर्भमा चाहिँ विशेष गरी प्रोफेसन रिलेटेड कुरामा लिड गर्ने काममा फिमेलहरूलाई अझ पनि धेरै फिमेलहरू अझै पनि धेरै पछाडि नै छन्। यो किन भइरहेको छ, अथवा यस्तो काममा अघि बढ्न फिमेल स्टुडेन्ट्सहरूले आफूमा के कस्तो परिवर्तन ल्याउनु पर्ला, अथवा सिचुएसनको सल्युसन के हुन सक्ला भन्ने क्वेसन हजुरलाई आएको छ दिदी। ओके, कसले गर्नुभयो क्वेसन? यो क्वेसन मेबी प्रवीण पुरी दाइले गर्नुभयो कि क्या हो। ओके, हेलो भाइ। ओके है त, यस्तो हो। अब हाम्रो एउटा एकाडेमिक करियर भनेको एउटा छैन। अब हामी BBSN AH ग्रेजुएट हो होइन। BBSN AH पढ्न आएपछि त्यो त हामी अफकोर्स ग्रेजुएट हुने नै छौँ नि त, जसरी नै हुने नै छौँ। 5 इयर्स लाग्ला, 6 इयर्स लाग्ला होइन, ग्रेजुएट त हामी हुने नै छौँ। अब त्यो फेजमा चाहिँ कतिकै इम्टी ठाउँहरू हुन्छ कि, कति बन्द हुन्छ, कति हामीलाई त एकदम इनफ टाइम हुन्छ क्या, त्यो भित्र पनि कति टाइम हुन्छ भन्ने कुरा चाहिँ अब आफूले कति कुनमा के गर्छ भन्नेमा नै भर पर्छ। अनि अब यो सोसल एक्टिभिटिजको कुरा गर्नुभयो। यस, अब हामी अझ फिमेल स्पेसल्ली भन्नुभयो है। अब लिड गर्ने कुरा हुन्छ। अब सोसियल एक्टिभिटीमा इन्भल्भमेन्ट भन्ने चाहिँ आफ्नो भित्रबाट आफ्नो किन डिजायर हो, एउटा इन्ट्रेस्ट हो कि, त्यो भने छुट्टै इन्ट्रेस्ट हो। सोसियल एक्टिभिटीमा लाग्ने, सर्भिस गर्ने होइन, अलिकति आफूको गर्ने भन्ने कुरा चाहिँ एउटा डिफ्रेन्ट एक्सपेक्ट हो। अब सबैले त्यो गर्नुपर्छ होइन, सोसियल एक्टिभिटीलाई समाजसेवा गरे उसले फोटो खिचे ऊ गरे भनेर मान्छेहरूले त्यसरी पनि हेर्छन् होइन। कसैले चाहिँ एकदम कोही नभए, मलाई चाहिँ कस्तो एक्सपिरियन्स छ भन्दाखेरि सुरुमा चाहिँ म इन्भल्भ
भएँ दाइ दिदीहरूको त्यस्तै हाम्रो त्यस्तै एउटा उ थियो अनि उहाँहरूले भनेर मैले यो क्लबमा लागेको हो। तर त्योबाट नै मेरो जर्नी सुरु भएको सोसल सर्भिसको। यतिकै अब के गर्छु म ठुलै उ गर्छु भनेर चाहिँ लागेको थिएन। जस्ट अब आफूमा अब एउटा फेलोसिप भयो अनि आफूमा पनि अलिकति पर्सनल डेभलपमेन्ट हुन्छ भन्ने हिसाबले मात्र गरेको थिएँ। र त्यो फिल्डलाई पनि एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ अब धेरैजनासँग तिम्रो इन्ट्रेक्सन हुन्छ होइन, विभिन्न ब्याकग्राउन्डबाट। अनि त्यसपछि आफ्नो सर्भिस भन्ने एक ठाउँमा रहेको छ, त्यसरी चाहिँ अगाडि बढ्दै गइन्छ। र फिमेलले भन्दाखेरि चाहिँ त्यस्तो हुँदैन, मेल फिमेल भनेर चाहिँ हुँदैन। यो सोसल काममा चाहिँ झन् फिमेलहरू अगाडि छ नि सोसल काममा त होइन। तिमीले चाहिँ अब एउटा कसैलाई हेऱ्यो भने पनि सोसल एक्टिभिटिजहरूमा चाहिँ फिमेलहरू नै अगाडि छ। अनि सोसियल मात्र गर्ने होइन कि, सोसियल अलोङ विथ आफ्नो प्रोफेसनल डेभलपमेन्ट होइन, आफ्नो पर्सनल डेभलपमेन्ट त्यसलाई पनि सँगसँगै लानुपर्छ कि। सोसियल भनेर एक ठाउँमा गएर केही बाँडेर मात्र भएन, तर तिमीले चाहिँ त्यसबाट के लर्न गर्यौ त होइन, त्यो ठाउँमा तिमीले सोसियल काम त गर्यौ, तिमीमा के चेन्ज पायो त, त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हुन्छ कि। र फिमेलले नै लिड गरिरहेको छ अनि कति सङ्घ संस्थाहरू छ सबै फिमेल एज अ मेन उनीहरूले नै गरिरहेको छ। अब एनिमल वेलफेयरको पनि अब यो हाम्रो संस्थाहरू छ नि त्यसमा पनि त फिमेलहरू नै हुनुहुन्छ नि होइन। त्यो चाहिँ एउटा छ अनि गर्न सकिन्छ। र आफूले चाहिँ आफूमा चाहिँ त्यो एउटा टिमवर्क स्पिरिट हुनु पर्यो, कन्फिडेन्स हुनु पर्यो। र जस्तो खालको मान्छेसँग पनि डिल गर्न कि यो यस्तो छ म योसँग किन बोल्ने, अब भयो योसँग सक्यो भनेर त्यसरी चाहिँ गर्नु हुँदैन। उसलाई पनि बुझ्ने कोसिस गर्नुपर्छ, उसबाट पनि पोजिटिभ कुराहरू गरेर नै आफूमा चाहिँ त्यो व्यवहार चाहिँ कसरी गर्ने भन्ने कुरा हो कि। त्यही भएर यस वी क्यान डु इट, सकिन्छ। एउटा लिडिङ गर्ने कुरा भनेको चाहिँ मेल फिमेल भनेर भन्ने चाहिँ हुँदैन होइन। आफूमा कन्फिडेन्स अनि टिमवर्क स्पिरिट सबै कुराहरूले नै अगाडि लाने हो। र भेटनेरी पढेपछि अब हामी डक्टर मात्र हो भन्ने पनि हुँदैन, आफ्नो त्यसलाई चाहिँ साइड बाई साइड लाने कुरा हो यो भनेको चाहिँ। र सकिन्छ जस्तो लाग्छ। अनि तिमीहरू अब आफू कुन कम्पनीमा कस्तो खालको मान्छेसँग सराउन्डेड छौ तिमी त्यसमा पनि भर पर्छ होइन, जसले तिमीलाई मोटिभेट गरिराखोस्। एउटा फ्याक्टर चाहिँ चाहिन्छ कि कुनै बेला चाहिँ कस्तो लाग्छ भन्दाखेरि के गरिरहेको छु जस्तो पनि लाग्छ कि, आफ्नो पढाइ एकतिर छ होइन, यताउता नि हिँडिरह डुलिरह गरिरहेको छ त्यस्तो पनि लाग्छ। तर तिमी चाहिँ मोटिभेटेड रहिराख्नु पर्यो। अब आफ्नो फ्यामिलीबाट सपोर्ट भन्ने एउटा हुन्छ अनि आफ्नो फ्रेन्ड सर्कल्सहरूले पनि एकदम धेरै इम्प्याक्ट गर्छ कि, त्यो कुराले पनि हो। र त्यो मिल्दै गएपछि चाहिँ तिमीले चाहिँ यो कुरा पनि कन्टिन्यू लान सक्छौ। र यसमा मेल फिमेल भन्ने चाहिँ खासै त्यस्तो जस्तो लाग्दैन। मेरो पनि अब मेल फिमेल अब यो सोसियलमा गर्दाखेरि मेल साथीहरू नै धेरै जस्तो लाग्छ कि मलाई, मेल फिमेल भनेर त्यस्तो चाहिँ हुँदैन है। ओके भाइ, होप यु गेट द एन्सर। अब अर्को क्वेसन चाहिँ म डक्टर एकता म्यामलाई गर्न चाहन्छु। जस्तै हाम्रो यो स्नेहा केयर जस्तै एनिमल वेलफेयर अर्गनाइजेसनहरू फोकसिङ अन स्ट्रिट डग्स, हाम्रो यस्तो हामी स्टुडेन्ट्सबाट इनिसिएटिभ लिँदा कस्तो पोसिबल हुन्छ, यो हामी पढ्दै पनि गर्न चाहनेहरू यो कतिको पोसिबल हुन्छ यसमा, यस्तो खालको इनिसिएसन लिँदाखेरि चाहिँ? हजुरहरू आफैले नै कस्तो अर्गनाइजेसन बनाउने कि कस्तो पेसा होइन, जस्तै हजुर हजुर त्यसै भनौँ न, वेलफेयरको लागि? हजुर हजुर। यो चाहिँ अब यो चाहिँ एकदम डिप। अब नर्मली जुन एनिमल वेलफेयरको कुरा अब जुन हुन्छ नि एक्टिभिस्ट, यो कुरा आइरहेको छ। यो हेर्दा अब तपाईँको 5 बेसिक थिङ्स अफ एनिमल वेलफेयर होइन, तर यो एकदम ठुलो कुरा हो कि। अब नर्मली यसको लागि गर्नुको लागि चाहिँ अब नर्मली अब स्टार्ट त गर्नु पर्यो होइन, तर यो चाहिँ एकदम ठुलो कुरा हो जसलाई चाहिँ एकदम रेस्पोन्सिबिलिटिज हुन्छ होइन। तपाईँले सर्टेन अब वेलफेयर अब अर्गनाइजेसन बनाउने वेलफेयरको लागि गर्ने भन्दा पनि, किनकि नर्मली ओन डगको केसेसमा के हुन्छ भन्दाखेरि अब उसलाई रेस्पोन्सिबिलिटी मेडिसिन केही ट्रिटमेन्ट गर्नुहुन्छ, केही स्टार्ट भइसकेपछि उसको लागि फर्दर कुन वेमा जानुहुन्छ, मेडिसिनको साइड इफेक्ट हुन्छ हुँदैन, उसलाई हेर्ने त कोही त हुनुहुन्छ नि ओन डगको केसेसमा त। तर अब स्त्रीहरूको लागि गर्दाखेरि चाहिँ अब नर्मली अब ऱ्यान्डमली गर्नु पर्दा हुँदा पनि एकदम डेप्थमा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। अब नर्मली अब जुन अब हाम्रो अब यतिकै पनि अब आइभरमेक्टिनको केसेसहरू कतिको हुन्छ होइन। अब जुन तपाईँको सोकल्ड एनिमल लभर पनि त्यो इस्यु नै यो कम्प्लिटली डिफ्रेन्ट हो कि। यसमा लागिसकेपछि चाहिँ एउटा कम्प्लिटली रेस्पोन्सिबिलिटी चाहिँ एकदमै लिनुपर्छ है। किनकि अब तपाईँले अब एज एन एक्जाम्पल आइभरमेक्टिनको लिनुहुन्छ भने वी हेभ सो मेनी केसेस कि आइभरमेक्टिन टक्सिसिटी भएर अब एनिमल वेलफेयर हो तपाईँको ऱ्यान्डमली स्किन इस्युज इज नट ओन्ली अबाउट फङ्गस भनेर अब ऱ्यान्डमली आइभरमेक्टिनहरू चलाइदिने, ब्लाइन्डनेस अब कति केसेस त तपाईँको 10 वटा जति केसेस त ब्लाइन्डनेस औषधिहरू चलाइदिएर हुन्छ होइन।
अब हाम्रो मेन अब आइभर्मेक्टिन त एउटा मेन औषधि नै भइसक्यो जुन स्किन डिसिज भन्ने बित्तिकै वेट पनि थाहा हुँदैन केही पनि थाहा हुँदैन अब त्यसको साइड इफेक्टहरू हेर्ने कसले अब यस्तो केसेसमा इन्भल्भहरू हुँदा चाहिँ विचार चाहिँ एकदम पुर्याउनु पर्छ होइन अब कसैले ठिक छ अब स्ट्रोकको लागि गर्ने अब हरेक कुरा हरेक अर्गनाइजेसन जताततै प्राइभेटको आफ्नै एउटा रेस्पोन्सिबिलिटी लिइरहेको हुन्छ अब अर्गनाइजेसनहरूले गर्ने केही छ भने पनि त्यसको आफैले भन्दा पनि त्यसको लागि मेन एउटा कसैले हेरिदिने छ जसको लागि चाहिँ एटलिस्ट आफूले काम गरिसकेपछि कुन वेमा गइरहेको छ जसले आफूलाई चाहिँ अब पर्फेक्ट सजेसनहरू दिन सक्छ होइन त्यस्तो चाहिँ कोही इन्भल्भमेन्ट छ भने मात्र लाग्नु होला जस्तो लाग्छ मलाई चाहिँ होइन यो चाहिँ एनिमल वेलफेयर भन्ने बित्तिकै कति केसेसमा तपाईँको सराउन्डिङले दिँदैन इन्भाइरोमेन्टले दिँदैन अब एनिमल वेलफेयर चाहिँ जति अहिले जुन इस्यु भइरहेको छ जति बुझे छ त्यो चाहिँ एकदमै गाह्रो नै छ कि यदि कम्प्लिटली गर्ने हो भने चाहिँ अब यो ऱ्यान्डमली यतिकै गर्नुभन्दा पनि इन्भल्भमेन्ट हुनु तर जुन हुन्छ नि अब एज अ डक्टर कसै केही सल्लाह लिएर मात्रै किनकि स्ट्रेट डग हुन्छ तपाईँले औषधि दिनुभयो उसले भमिट गर्लाले के गर्लाले इनकेस उसको इस्यु भइदियो भने रेस्पोन्सिबिलिटी कसले लिने सर्टेन थियो अन्डर ग्रेजुएट थियो डक्टर नै भएको थिएन तपाईँको अहिले मिडियामा इस्यु बनाउनु यति सजिलो छ होइन औषधि दियो ऊ भयो अब त्यो रेस्पोन्सिबिलिटी कसले लिने त भन्दाखेरि तपाईँको त्यो जुन वेमा जानुहुन्छ अर्गनाइजेसनमा इन्भल्भ छ भने चाहिँ बुझेर मात्रै गर्नु त्यो चाहिँ म सजेसन चाहिँ त्यही दिन चाहन्छु इन्भल्भमेन्ट चाहिँ गर्नु होइन तर अलिकति आफूभन्दा माथिको अब ऊ भइसकेको जसको प्र्याक्टिस छ ऊ छ रेस्पोन्सिबिलिटी लिन सक्ने त्यसको अन्डरमा चाहिँ गर्नु त्यो सजेसन चाहिँ म दिन चाहन्छु अब चाहिँ हामी लगभग इन्डिङतिर आइपुगेको छौँ र हाम्रो एकदम व्यस्त टाइमबाट पनि हामीलाई टाइम निकालेर आइदिनु भएकोमा दिदीहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु र कसैलाई यदि अरू कुनै क्वेसन्सहरू यदि सोध्नु छ भने प्लिज च्याट बक्समा राखिदिनु होला र अब हाम्रो इन्डिङमा आइपुगेको हुनाले एउटा क्वेसन म सबै दिदीहरूलाई पालो सोध्न चाहन्छु है यो चाहिँ अलिकति रामपुरबाट पढेर निस्किनु भयो है आफ्नो प्रोफेसनल करियरमा अघि बढिरहनु भएको छ हजुरहरूलाई रामपुरले के दिन सकेन जस्तो लाग्छ यदि हाम्रो कलेजमा केही कुरा चेन्ज गर्नु पर्यो भने त्यो के चेन्ज गर्नुहुन्छ फर्स्टमा हामी रञ्जिता बस्तुला दिदीसँगबाट सुरु गरौँ एकदमै जटिल क्वेसन छ होइन रामपुरले चाहिँ एउटा राम्रो भेटनरी टिचिङ हस्पिटल मात्र दिएको भए पनि हामी कति धेरै चाहिँ स्किल्ड हुन्थ्यौँ होला जस्तो लाग्छ अनि प्लस म चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो प्रोफेसरहरूले चाहिँ जति दिनुपर्ने टाइम हो हाम्रो लागि दिनुभएको छैन जस्तो लाग्छ होइन अब त्यो चाहिँ उहाँहरूको पार्ट हो आफै इभ्यालुएट गर्नुहुन्छ एज अ स्टुडेन्ट चाहिँ मलाई त्यस्तो लागेको हो बट धेरै कुराहरू दिएको छ रामपुरले चाहिँ होइन हाम्रो करियर दिएको छ हामीलाई त्यहाँ एउटा स्ट्यान्डिङ युनिभर्सिटी छ त्यो कुराहरू सबै पनि फोकस गर्नुपर्ने हुन्छ सो या त्यति मात्रै थ्याङ्क यू फेरि म डक्टर सबिना लम्साल दिदीसँग जान चाहे सेम क्वेसन दिदी ओके बहिनी के अरे रामपुरमा चाहिँ के भन्नुभएको थियो अरे क्वेसन रामपुरले चाहिँ हजुरहरूलाई अब हामी स्टुडेन्ट्सहरूलाई के दिएन जस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि अनि यो चाहिँ यसको एन्सर चाहिँ अब हामी सबै रामपुरकै छौँ होइन धेरै चाहिँ सबै हामी पार्टिसिपेन्ट्सहरू रामपुरकै छौँ अनि हामी स्पिकर पनि रामपुरकै छौँ धेरै कुरा चाहिँ अब सेम नै हुन जान्छ अब रामपुर एउटै हो नि त एफ एउटै हो त्यसको प्रब्लमहरू पनि एउटै नै हुन्छ के दिएन भन्दाखेरि चाहिँ यस्तो कि अब हामी 5 इयर्स त हामीले बिबिएसएनएसलाई त डेडिकेट नै गरेको छौँ नि त 5 इयर्स हामी त्यस्तो खासै अरू जब भनेर यताउता भनेर त हुँदैन नि त 5 इयर्स हामी सोल्ली पढ्न भनेर गएको छौँ नि त तर त्यहाँको इन्भाइरोमेन्ट नै हो नि त एउटा हाम्रो लागि ब्याड भन्ने के भन्ने अब इन्भाइरोमेन्टमा चाहिँ अब सबै कुरा आउँछ टिचर्सहरू आउँछ पोलिटिकल फ्याक्टर्सहरू आउँछ अब त्यहाँको रिसोर्सेसहरू आउँछ सबै कुराहरू चाहिँ अलिकति म्यानेज छैन नि त रामपुरमा अब टिचर्सहरूले आफ्नो अब अब साइड जब जस्तो कि अब एसोसिएट प्रोफेसर एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ प्रोफेसरको काम के हो त भनेर उहाँहरूले प्रोफेसरको काम मात्र होइन कि उहाँहरू पोस्टतिर बढी त्यस्तो भन्दा पनि अलिकति साइड जस्तो भएको के पढाउने काम चाहिँ त्यो चाहिँ छ होइन त्यो हुँदाहुँदै
पनि हामीले पढ्नुपर्ने स्थिति छ अनि हामी स्टुडेन्टलाई पनि किन अब हामी पनि त केही कमजोरी छ नि त स्टुडेन्टले पनि कति बन्द हडताल गरेको छ कसैको इन्फ्लुएन्समा आएर बन्द हडताल गरेको छ आफ्नो फ्युचरलाई नहेरिकन अब एग्रिकल्चरतिरको कुराले भेटनेरी बन्द भइरहेको छ यो कुरा त एकदम यो पोलिटिकल एकदम यो कहिले यो जहिले सुध्रिन्छ तब मात्र रामपुर सुध्रिन्छ जस्तो लाग्छ कि अब जे कुरामा पनि पोलिटिकल कुराहरू नै आउने अब हाम्रो सुरुमै इन्टर भएदेखिबाटै छ नि त हाम्रो अब के भन्छ त रिसिभिङदेखि लिएर सबै कुरा पोलिटिकली अब यो साथीसँग बोल्ने यो दाइसँग बोल्ने यस्तो यो इन्भाइरोमेन्ट चाहिँ यो चेन्ज नहुँदासम्म चाहिँ हामी आफूमा पनि ग्रोथ हुन सक्दैन त्यो कुरामा अनि त्यो एउटा ब्यारियर भएपछि चाहिँ अनि टिचरहरू पनि त्यो अनुसार हेर्ने कि यो सर हाम्रो पार्टीको हो यो सरले भनेको मान्छ यसैले हाम्रो मार्क्स धेरै दिनुहुन्छ यस्तो कुराहरू हुन्छ नि त हामी स्टुडेन्ट आफूले नै त्यसलाई प्रमोट गरिरहेको छौँ क्या अनि अब हाम्रो युनिटी नै मेजर हो स्टुडेन्टको युनिटीले नै अलिकति एकाडेमिक हाम्रो एडमिनिस्ट्रेसनलाई चाहिँ अलिकति धक्का दिन सक्यो होइन अलिकति त्यसरी पुस गर्न पोजिटिभली चाहिँ गर्न सक्यो भने चाहिँ अलिक हो यस्तो भयो स्टुडेन्टहरू नि एकजुट भएर आयो भन्ने हुन्छ अब यहाँ त पार्टी वाइज गइन्छ नि जे कुरामा पनि स्टुडेन्ट पनि मेरो यो कुरा पुगेन भन्दै यस्तो यो कुरा चाहिँ इम्प्रुभ भएको छैन यो भयो भने चाहिँ अलिकति एकदमै धेरै राम्रो चेन्ज आउँछ होला रामपुरमा पनि त्यही चाहिँ होप गर्छु होप इन फ्युचर होइन हामी यहीँ छौँ जहाँ भए पनि हाम्रो पढेको युनिभर्सिटीको त माया लाग्छ नि त के हुँदैछ अहिले जे अलिकति इम्प्रुभ चाहिँ भइरहेको छ तर यो पोलिटिकल कुराहरू चाहिँ अलिकति साइड लानुपर्छ जस्तो लाग्छ इन पोजिटिभ भयो कि पोलिटिक्स त हुन्छ तर इन पोजिटिभ भयो बिगार्ने भत्काउने काममा भन्दा पनि बनाउने काममा चाहिँ पोलिटिकको प्रयोग गर्यो भने चाहिँ हामीले चाहिँ अझै धेरै केही न केही चाहिँ हामीले लर्न गर्छौँ होला रामपुरबाट फेरि म एकता पाण्डे म्यामसँग जान चाहे यही क्वेसनमा केही कुरा एड गरिदिनुहुन्छ कि के चेन्जेस गर्नुहुन्छ होला यदि गर्न दियो भने चाहिँ रामपुरमा अब अहिले यहाँबाट हेर्दाखेरि चाहिँ हजुर अब यस्तो भयो मेरो अब म अहिले जुन फिल्डमा छु होइन अब स्मल एनिमल अब क्लिनिकको उमा हेर्दाखेरि चाहिँ म चाहिँ अब रामपुरबाट ग्रेजुएट भएर निस्किसकेपछि मैले ल्याक भएको कुरा चाहिँ अब पढाउन त पढाबो या ओभरअल हेर्ने भए कसैको मिस्टेक होला के होला किनकि हाम्रो यस्तो स्टार्टिङ फेजमा छ कि यो तपाईँको अब कम्प्लिटली रुटबाट भन्दा चाहिँ अपोजिट खालमा इम्प्रुभमेन्ट हुनुपर्ने हो अब क्लिनिकल फिल्डमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ के कुरा भने हाम्रोमा प्रोफेसरहरू एकदमै राम्रो हुनुहुन्थ्यो होइन तर किनकि म क्लिनिकतिर लागेँ नि त भनेपछि त्यो क्लिनिकल्ली गर्ने त्यो एक्सपोजर जुन सरको हुन्छ हामीलाई पढाउनु भयो नर्मल प्रेजेन्टेसन हुन्थ्यो त्यो बेसिसमा पढाउनु भयो जसले पढाउनु भयो सायद दे ह्याड ल्याक कि यो क्लिनिकल एक्सपोजर हुन्छ नि जस्तै म इनकेस म अहिले त्यहाँ भएको भए चाहिँ हुन्थ्यो नि इफ इन केस म त्यहाँ प्रोफेसर भएको भए चाहिँ क्लिनिकली मैले गरिसकेँ नि त होइन मलाई थाहा छ कि फिल्डमा आइसकेपछि स्टुडेन्टलाई यो चाहिन्छ यो कुराले ट्रिगर गर्छ भनेपछि त्यो नलेज चाहिँ मैले सायद त्यो बेलामै दिइसक्दै किनकि हाम्रोमा पढाउने यस्तो भइदियो कि जसले सायद मेबी होइन क्लिनिकलको एक्सपोजरै भएन किनकि म आफैमा पनि एउटा ऊ थियो होइन अब डिस्टेम्परको केस अब मलाई पढ्दाखेरि क्यान डिस्टेम्पर भनेर मलाई त्यो रोग पनि हो अब किनकि मैले त्यसको इम्पोर्टेन्सै बुझिनँ नि त भन्छ जब क्लिनिकमा आइसकेपछि चाहिँ थाहा भयो कि क्यान डिस्टेम्पर भन्ने रोग यति इम्पोर्टेन्ट हुँदो रहेछ भनेर मेरो ल्याकिङ मैले देखेको चाहिँ जसले पढाउनु भयो सायद ल्याकिङ चाहिँ क्लिनिकल पार्ट हुन्छ नि नलेज जुन चाहिँ एक्चुअल फिल्डमा आइसकेपछि चाहिँ लागु हुनुपर्ने थियो त्यो पार्ट चाहिँ अब ल्याकिङ अब त्यो बेला अब प्रोफेसरै चेन्ज हुनुपर्ने यो हुने भनेर त जुन जानेर चेन्ज गर्नु त्यो चाहिँ एकदमै गाह्रो छ होइन अब मैले देखेको चाहिँ त्यो नै अब अलिकति अब यो अहिलेसम्म आइसकेपछि अब 10 इयर्स ब्याक पनि त्यही क्लिनिकल एक्सपोज नहुनु भन्दा पनि अब चाहिँ हुन्छ नि अन्डर ग्रेजुएटहरूलाई चाहिँ क्लिनिकल अब सधैँ अब म पनि पहिला इन्डिया गएँ अब डाक्टर रन्जिता पनि इन्डिया चाहिँ कति चाहिँ हामी बाहिरको सोर्समा डिपेन्ड भएर बस्ने त नि कहिलेसम्म भन्दाखेरि अब यो बिफोर ग्रेजुएसन चाहिँ एक्सपोजर चाहिँ हुन्छ नि क्लिनिकको कुराहरू चाहिँ डिफ्रेन्ट ठाउँको एक्सपोजर चाहिँ गराइदिनु भयो भने चाहिँ एकदम इजी चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ फेरि पनि म हजुरलाई नै क्वेसन सोध्न चाहे है यो चाहिँ लास्ट क्वेसन नै हुन्छ अब च्याट बक्समा क्वेसन आएसम्म चाहिँ ओभरअल रामपुरको एक्सपिरियन्स र आजसम्मको एक्सपिरियन्सलाई समेट्दा है यङ भेटनेरियन्सहरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ त हजुरले हजुर जस्तै भन्नको लागि द्याट्स अ बिग वर्ड है हजुर अब यस्तो हुन्छ अब रामपुरको एक्सपिरियन्स हुँदा चाहिँ त्यो अब त्यो कम्प्लेन पनि कति गर्नु होइन अब त्यो बेलाको सायद त्यस्तै थियो होला अब उहाँहरूले नपढाइदिएको भए कसले पढाइदिनु हुन्थ्यो अब क्लिनिकलकै टिचर चाहियो भनेर पनि उहाँ अब लार्ज एनिमलमा हुनुहुन्छ अब स्मल एनिमलको को लिएर जाने अब जसले एक्सपोजर छ उहाँहरूले सायद पढाउन पाउनुहुन्छ हुँदैन अब सर्टेन मास्टरको नभए एउटा क्राइटेरिया हुन्छ नि त होइन अब त्यो एक्सपोज अब जति हुने भइसक्यो जसरी पढेछ अब एकैचोटि अब पुरै कम्प्लिटली वेल डेभलप बाहिरको
जस्तो इक्विपमेन्ट आउने पनि होइन, इन्फ्रास्ट्रक्चर हुने पनि होइन। अब जति इन्भल्भ भइसक्नु अघि नै अब डाक्टर सबिनाले भने जस्तै अब इन्भल्भ भइसक्यो नि त। हामी इन्भल्भ भइसकेपछि अब तपाईँहरूलाई आइडिया छ नि त, किनकि हाम्रो बेलासम्म हामीलाई आइडिया, मलाई आइडिया थिएन कि यो स्मल एनिमल चाहिँ यस्तो वेमा जान्न सक्छ होइन। जसले यसको भिजन आउँछ, स्पेसलाइजेसन त आउँछ पछि अब यति अप टु डेट हुनुपर्छ होइन। भनिसकेपछि हजुरले अब जसरी पढाइ हुन्छ कलेजमा एउटा अब निस्किनु पर्यो नि त होइन। तर त्यो बेलासम्म चाहिँ राम्रोसँग डेप्थमा पढ्दिनु, एक्सपोजर चाहिँ एकदमै लिनुपर्छ कि, जसले गर्दाखेरि म क्लिनिकमै लाग्ने हो त कुन फिल्डमा लाउने भने चाहिँ कुन कुरा ल्याकिङ रहेछ, कहाँ कुरा चाहिँ अपडेट हुनु पर्यो नि त, अप टु डेट चाहिँ भएर बस्नु, कन्फिडेन्स भएर जेन्डरको कुरा ल्याएर उसले गर्न सक्छ त्यो कुरा कहिले पनि सर्टेन इयर्स अफ एक्सपिरियन्स नभएसम्म इभन मेल भेटले पनि तपाईँको 1 वर्षमा के एकदमै गरिसक्ने होइन। मैले पनि अब फिमेलले पनि कसैले पनि अब आधा 6 महिनामा यस्तोमा केही धेरै सिकिहाल्यो त्यस्तो पनि होइन। सर्टेन एक्सपिरियन्स चाहिन्छ। आजको भोलि अब फिल्ड कम्पिटिटिभ भइसकेको छ होइन। अब त्यो आत्तिएर पनि हुँदैन। अब मजाले पढ्नुहोस् अनि कन्फिडेन्स लिनु। अब फिल्डमा आइसकेपछि लर्निङ बाई डुइङै हो कि, किनकि हाम्रो अब जति छ हामीले नै गर्नुपर्ने हुन्छ। लर्निङ बाई डुइङ प्रोसेस हो। नआत्तिकन राम्रोसँग पढ्नु। फिल्डमा आइसकेपछि वी हेभ मच मोर अपर्च्युनिटिज है। त्यो आत्तिनु पर्दैन। अपर्च्युनिटी जहाँनिर ल्याकिङ छ त्यसैलाई नै अपर्च्युनिटी बढाउने हो। अब सर्टेन इयर्सको एक्सपिरियन्स हुन्छ, तर एउटा वे चाहिँ आफूले चाहिँ दिनुपर्छ, किनकि यति कम्पिटिटिभ भइसकेको छ। धेरैले झन् अब स्मल एनिमलहरू त धेरैले बुझ्न पनि थाल्नु भएको छ। भेटनेरी फिल्ड सबैलाई अगाडि बढाउनु नै छैन। एउटा वे दिनको लागि चाहिँ अहिलेदेखि नै अप टु डेट भएर चाहिँ बस्नु। त्यो आत्तिने यताउता चाहिँ नगर्नु। त्यो निस्किसकेपछि लर्निङ बाई डुइङ हो। त्यो सबै प्रोसेस एउटा बन्दै जान्छ, तर आफूलाई चाहिँ एउटा ट्र्याकमा चाहिँ राख्नु। अनि त्यो एउटा भिजन चाहिँ हुनु पर्यो आफूसँग। अरूले मोटिभेट गर्ला, उसले सिनियरले गर्नु भएन, आफूले गर्नु भएन। अब अरूले स्टार्टर चाहिँ केही कुरामा छ भने सर्टेन केसेसमा अपर्च्युनिटी नभए पनि अब कुनै कुराको चाहिँ अब चेन्ज ल्याउनु छ भने स्टार्टिङ चाहिँ आफैबाट गर्नुपर्ने हुन पनि सक्छ होइन। त्यसको लागि चाहिँ प्रिपेयर भएर बस्नु। मेन अप टु डेट चाहिँ हुनु नै पर्छ है। मेरो सजेसन चाहिँ त्यही हो हजुरहरूको लागि। थ्याङ्क यू डाक्टर एकता पाण्डे म्याम, एकदम राम्रो कुरा सेयर गरिदिनु भयो। हजुरको सजेसनले हामी सबैलाई एकदम हेल्पिङ गाइडलाइन हुन्छ यो कुरा। फेरि यही क्वेसन म डाक्टर रन्जिता वास्तोला म्याम दिदीलाई पनि सोध्न चाहन्छु। हजुरको ओभरअल रामपुरको एक्सपिरियन्स र अहिले उहाँ WBSमा कार्यरत रहँदा चाहिँ सबैलाई समेट्दाखेरि चाहिँ कस्तो सजेसनको दिनुहुन्छ हाम्रो यङ भेटनेरियन्सहरूलाई पढ्दै गरेको? थ्याङ्क यू सो मच। एकदमै राम्रो मिठो क्वेसन छ होइन। म पनि आफैमा ग्रोइङ छु, त्यही भएर यो ग्रोइङ फेजमा चाहिँ स्ट्रगल अलिअलि हुन्छ होइन। अनि कस्तो भन्दाखेरि स्पेसली फर द यङ वुमेन के भन्न चाहन्छु भन्दाखेरि आफूले आफूलाई चाहिँ एकदमै धेरै एजुकेट गर्न पर्दो रहेछ हामीले चाहिँ होइन। वी क्यान नट डिनाई द्याट वी लिभ इन दिस पुरुष प्रधान समाज भनेर हामीले चाहिँ डिनाई गर्नै सक्दैनौँ। सो हामीले चाहिँ के गर्नुपर्दो रहेछ भन्दाखेरि आफूलाई एकदमै धेरै हरेक कुराबाट, हरेक एङ्गलबाट, नट ओन्ली प्रोफेसन वाइज, सोसियल कुराबाट, पोलिटिकल कुराबाट, सबै कुराहरूले चाहिँ हामीलाई एफेक्ट गर्दो रहेछ होइन। त्यो कुराहरूमा चाहिँ हामीले आफूलाई एकदमै धेरै एजुकेट गर्नुपर्ने रहेछ क्या। अब त्यो सबै कुराहरू चाहिँ मैले रियलाइज गरेँ आफ्टर सर्टेन टाइम होइन। त्यो कुरा आफै पनि गर्दैछु र म चाहिँ सबै यङ वुमेन भेटनेरियनहरू तथा मेल भेटनेरियनहरू सबैलाई चाहिँ त्यो कुरा भन्न चाहन्छु। र मेरो ओभरअल एक्सपिरियन्स भनेको चाहिँ रामपुरमा चाहिँ हुन्छ नि राम्रो नै भयो। जो एक्साइटिङ थियो अनि त्यसपछि एउटा रोलर कोस्टर राइड जस्तो थियो होइन। धेरै कुराहरू पनि गरेँ, धेरै कुराहरू पनि भोगेँ। कहिलेकाहीँ मोटिभेट गर्ने मान्छेहरू आए जिन्दगीमा, कहिलेकाहीँ चाहिँ दबाउन खोज्ने मान्छेहरू आए, कहिलेकाहीँ खुट्टा तान्न खोज्ने मान्छेहरू आए होइन। अन्डर ग्रेजुएटमा हुँदा नै पास आउट भइसकेपछि इट्स लाइक अ भेग थिङ, कस्तो अलिकति गाह्रो नै हुन्छ। जस हामी चाहिँ अगाडि जुझेर अगाडि बढ्नुपर्ने रहेछ। आफूले आफूलाई स्किल्ड बनाउँदै, आफूले आफूलाई एजुकेट गर्दै, त्यो हुन्छ नि नलेज इज पावर भनेको चाहिँ एकदमै ट्रु रहेछ क्या। त्यही भएर चाहिँ अहिले जति पनि अन्डर ग्रेजुएटमा जो हुनुहुन्छ नि त्यो सबैजनाले चाहिँ कलेज भएन, पढ्न पाएन, मतलब कलेजमा पढाइ भएन, बन्द भयो, लकडाउन भयो, यस्तो यस्तो भनेर बस्नुभन्दा बरु पढ्ने के। त्यो सेमिस्टरमा यदि तिमीहरूको अहिले चाहिँ नर्मल जेनरल सर्जरी छ भने सर्जरी भनेको के हो त, यसको कति धेरै विधाहरू छ त, यसको के इम्पोर्टेन्स छ त, त्यो कुराहरू पढ्ने क्या। आफ्नो फ्री टाइममा सेल्फ स्टडी गर्ने होइन। बुझेन भने
आफ्नो प्रोफेसरलाई इमेल गर्ने। हाम्रो प्रोफेसरको के काम हो त हामीलाई नबुझेको कुराहरू बुझाउने काम हो त उहाँहरूको लागि। त्यही भएर उहाँलाई युनिभर्सिटीले हायर गरेको हुन्छ। इमेल गर्ने, प्रोफेसनल हुने, सोध्ने क्वेसनहरू होइन, त्यो क्वेसनको एन्सर नआउने भने 100% हुँदैन कि। दे विल अभियसली एन्सर यो क्वेसन। सो अघि नै पनि सबिनाले भनिसकेको थियो, एज अ स्टुडेन्ट जे ड्युटी हो रामपुर हुँदाखेरि त्यो ड्युटी गर्ने होइन, एकदमै फ्रुटफुल हुँदो रहेछ। अनि अघि नै एक दिदीले भने जस्तै चाहिँ आफूलाई स्किल्ड बनाउने होइन, त्यो चाहिँ स्किल्ड बनाउँदाखेरिको लागि चाहिँ के गर्नुपर्छ, एकदमै हेल्दी वेमा, राम्रो वेमा चाहिँ त्यसरी अगाडि बढ्ने। सो त्यही हो, आफूलाई एजुकेट गर्यो भने चाहिँ सबै कुरा हुँदो रहेछ। जस्तै अब एकता दिदी स्ट्रेन्थन हुनु भनेको, स्ट्रङ हुनु भनेको, स्किल्ड हुनु भनेको प्रोफेसन वाइज चाहिँ के भयो त, हाम्रो प्रोफेसन नै स्ट्रङ भयो नि त। सबिना चाहिँ त्यहाँ गभर्मेन्ट अफिसमा गएर स्ट्रङ हुनु, स्किल्ड हुनु भनेको त एउटा राम्रो रिप्रेजेन्टेसन भयो नि त। म अब स्किल्ड भएर आउनु, डब्लुबिएसमा गएर स्किल्ड भएर आउनु, अनि त्यसपछि अलिकति नलेज लिएर आउनु भनेको त यो प्रोफेसन नै नलेज हुनु हो, स्किल्ड हुनु हो नि त। त्यही भएर चाहिँ त्यो खालको मेन्टालिटी लिएर चाहिँ आफू यदि इच एन्ड एभ्री भेटनेरियनहरू चाहिँ एकदमै स्किल्ड भयो, अनि त्यसपछि एकदमै नलेजेबल भयो भने चाहिँ हाम्रो जुन अहिले फिल्डमा हामीलाई जो मान्छेहरूले आउट नम्बर गरिरहेको छ नि, त्यो मान्छेहरूलाई चाहिँ हामीले तब बल्ल आउट नम्बर गर्न सक्छौँ कि। तब बल्ल चाहिँ त्यो मान्छेहरूलाई हामीले ब्याक अफ भनेर भन्न सक्छौँ नि त। सो प्लिज प्रिपेयर गाइज, प्रिपेयर योर सेल्फ फर द फ्युचर भन्न चाहन्छु। त्यही हो, थ्याङ्क यू। हस्, थ्याङ्क यू दिदी। अब फेरि यही क्वेसन म डाक्टर सबिना लम्सादेलाई सोध्न चाहन्छु। हजुर पनि अब रामपुरबाट पास आउट हुनुभयो, अब गभर्मेन्ट सेक्टरमा काम गरिरहनु भएको छ, अनि हजुरको पनि एक्सपिरियन्स सम टोटल गर्दाखेरि चाहिँ हामीलाई यङ भेटनेरियन्सहरूलाई चाहिँ कस्तो सजेसन्सहरू दिन चाहनुहुन्छ? 2-3वटा। हजुर मनिषा, कुराहरू अगाडि पनि आइसकेको छ, अगाडि पनि यही क्वेसन सोध्नु भएको जस्तो लाग्छ है। अनि हाम्रो एकता दिदी अनि हाम्रो रञ्जिता साथीले पनि भनिसकेको छ है। मैले पनि अगाडि भनिसकेको नै छु, त्यही नै कुराहरू नै, सबै कुरालाई चाहिँ ओभरअल अहिले हाम्रो यो सेसन भयो नि 1 hour 30 minutes, यसमा जे लर्न गर्नुभयो सबै कुराहरू चाहिँ टु द यङ भेट्स नै हो, अहिले पढिरहेको स्टुडेन्ट्सलाई नै हो। अनि हाम्रो एक्सपिरियन्सबाट अनि हाम्रो सजेसन, हामीले दिएको कुराहरू सबैलाई समअप गर्दाखेरि चाहिँ केही न केही चाहिँ लर्निङ भयो होला हजुरहरूलाई। र त्यसलाई चाहिँ अब आजको यो सेसनमा मात्र नराखिकन अब इम्प्लिमेन्ट पनि गर्नु होला हाम्रो भोगाइहरूको कुराहरू। अनि सबैलाई पढ्ने नै त्यही हो, रामपुर पढ्नु भएको छ, त्यहाँको इन्भाइरोमेन्ट, अनि अब आफूलाई कसरी चाहिँ एक्टिभ राखिराख्ने होइन, आफ्नो यो माइन्ड सेट चाहिँ अब आफूलाई चाहिँ मेन्टल्ली पनि अलिकति स्ट्रङ राखिराख्ने भन्ने कुराहरू हो। र यो सेसनमा मात्र नभएर बाहिर पनि हजुरहरूले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नु होला। र पढ्ने कुरा हो, अनि पढ्ने गर्ने कुरा, लर्निङ बाई डुइङ। अनि त्यसपछि अब हाम्रो जति सिनियरसँग नजिक हुन्छ, आफ्नो प्रोफेसरसँग नजिक हुन्छ, अब त्यहाँको इन्भाइरोमेन्ट त त्यस्तै छ होइन, जसलाई चाहिँ अब सिक्ने एकदम इच्छा छ भने उसले जसरी पनि एउटा वे चाहिँ निकाल्छ कि। त्यसरी नै हो, पढ्ने मात्र भनेर पढ्नमा मात्र पनि फोकस हुने होइन, बाहिर एक्टिभिटिजहरूमा पनि आफूलाई इन्भल्भ राखिराख्नु होइन, आफ्नो माइन्डलाई चाहिँ इङ्गेज गराइराख्नु कि केही न केहीमा। पढ्ने भने 24 घन्टा रटेर पनि हुने केही हुँदैन है, एउटा टाइम हो, टाइम अनुसार गर्ने हो। र आफूलाई स्किल गराउँदै जानु, निखार्दै जानु होइन, आफूलाई आफ्नो इन्ट्रेस्ट चाहिँ पहिला फाइन्ड आउट गर्नु कि। अब म भेटनेरीमा लागिसकेँ, अब मेरो के छ त भनेर त्यो आफ्नो एउटा इन्ट्रेस्टको कुरा होइन, आफ्नो गोल, आफ्नो पछिको एम, त्यसलाई चाहिँ एउटा सेप दिन कोसिस गर्ने अहिलेको फेजमा त्यही हो। अनि अब पास आउट भएपछि त अब फेरि अब छुट्टै एउटा दुनियाँ छ होइन, सबै अब सिनियर्सदेखि लिएर सबै हाम्रो कम्पिटिटर त हो नि त्यसपछि त होइन। आफूलाई चाहिँ त्यसमा पनि कसरी अब आफू स्ट्यान्ड आउट हुने त्यो पछिको कुरा हुन्छ। र अहिले चाहिँ एज अ स्टुडेन्ट आफूले गर्नुपर्ने कुराहरू आफूले पनि इन्ट्रेस्ट देखाउनु पर्यो। अब टिचरहरूलाई कसैले नसोधेपछि त भन्दै भन्नुहुन्न नि होइन, अब त क्लासै कम हुन्छ, अनि हामीले आफूले नै इन्ट्रेस्ट देखाएनौँ भने अब सकिहाल्यो नि, टिचरलाई पनि केही कर छैन नि त। त्यस्तो हो, अब पढ्ने कुराहरूमा चाहिँ कसैले पनि अब हामीले जाने छैनौँ, हजुरहरूले हामीलाई सोध्नु भयो भने हामीले खोजेर भए पनि भन्छौँ नि त, त्यस्तो कुराहरू हो। र यसरी नै अब आफूलाई चाहिँ निखार्दै जानु होला, मोटिभेटेड राखिराख्नु होला। र हाम्रो प्रोफेसन भेटनेरीमा किन आयो भने त्यस्तो चाहिँ हुनु हुँदैन, वी सुड बी प्राउड है, हामी भेटनेरियन हो भनेर चाहिँ अब आफ्नो सोसाइटीमा पनि अलिकति आफ्नो रिलेटिभ्स हुन्छ नि त, उनीहरू चाहिँ एग्रिकल्चर भन्ने चाहिँ थाहा छ है, उसले एजी पढ्छ रामपुर भने एग्रिकल्चर क्याम्पस हो भन्ने थाहा छ, भेटनेरी भन्ने हुन्छ र भन्ने खालको पनि हुन्छ कि। अनि आफूले
चाहिँ भन्नमा सुरुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब नानी के पढ्छ भनेर कस्तो सोध्यो कृषि क्याम्पस हो कि कृषि पढ्छ एग्रिकल्चर भनेर मात्र थियो कि भेटनेरी भन्ने चाहिँ थाहा नै थिएन। अनि त्यो बेला चाहिँ आफूले भन्न सक्नु पऱ्यो कि म आइएम भेटनेरियन बिबिएसएन या हुन्छ कोर्स होइन, यसरी चाहिँ सोसाइटीमा पनि अब भेटनेरी भन्ने हुन्छ भनेर चाहिँ भन्न सक्नुपर्छ। सुरुमा चाहिँ मलाई नै अनकन आउँथ्यो कि बिएससी नै हो भन्थे, त्यस्तो हुन्थ्यो। तर अब चाहिँ त्यस्तो छैन, भेटनेरियन यस्तो हो यो यस्तो हो भनेर बुझाउन सक्नुपर्छ, त्यसरी नै अनि अगाडि बढ्दै जाने हो। हस्, थ्याङ्क यू आजको यो जुम सेसनको लागि। नाइस टु मिट यु अल। थ्याङ्क यू सो मच सबै 3 जना दिदीहरूलाई, हजुरहरूको लर्निङ एक्सपिरियन्सेस अनि हजुरहरूको च्यालेन्जेसहरू अनि हजुरहरूले दिनुभएको सजेसन्सहरू एकदम भ्यालुएबल छ हाम्रो लागि चाहिँ। हजुरको व्यस्त समय वाबाट नि निकालेर हामीलाई टाइम दिनुभयो, एकदम धेरै थ्याङ्क यू भन्न चाहन्छु। र अरू कसैको केही क्वेसन छ भने प्लिज च्याट बक्समा राखिदिनु होला, नभए हामी इन्डिङ तर्फ आइसकेका छौँ। 1 मिनट टाइम छुट्याउँ क्वेसन्सको लागि, एन्ड देन आई विल बी ब्याक टु विजय दाई। छैन होला क्वेसन्स। सो मेबी क्वेसन्सहरू छैन होला, सबै कुरा दिदीहरूले सबै सेयर नै गरिसक्नुभयो। र अब भने यति भन्दै हाम्रो 3 दिदीहरूलाई एकदम धेरै थ्याङ्क यू भन्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। ब्याक टु विजय दाई। धेरै धेरै धन्यवाद बहिनी निशा घिमिरे। र यो सेसन एकदमै धेरै इन्टरेक्टिभ रहेको हुनाले म एकदमै धेरै आशावादी छु कि हामीले आज धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। यो हाम्रो इमर्जिङ भेट्सहरूलाई भनौँ अथवा यङ भेट्सहरूलाई भनौँ, यो हाम्रो प्रब्लम नै यही हुन्छ कि हामीलाई एउटा प्लान थाहा छैन, हामीलाई कसैलाई आफ्नो भिजन थाहा छैन। र आज दिदीहरूको यो कुराले गर्दा हामीलाई यस्तो कुराहरूले एकदमै धेरै गाइड गर्नेछ भन्ने कुरामा चाहिँ म एकदमै आशावादी भएको छु। र यो प्रोग्राम निकै नै मोटिभेटेड र इन्सपिरेसनल प्रोग्राम थियो। म पनि धेरै कुराहरूबाट आज इन्सपायर भएको छु दिदीहरूबाट, र यस्तो इन्सपायरिङ वर्ड्सहरूको लागि म दिदीहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र आशा छ धेरैजना पार्टिसिपेन्ट्सहरूले कुनै आज हामीले प्रोग्राम त राख्यौँ फिमेल भेटनेरी इन फिल्ड भनेर, तर यो प्रोग्राम आज फिमेलको लागि मात्र थिएन कि एज अ होल सबैको लागि थियो। यति धेरै इन्सपायरिङ कुराहरू भन्नुभयो दिदीहरूले, यति धेरै मोटिभेटेड कुराहरू गर्नुभयो। हामी निकै नै आभारी छौँ यो कार्यक्रमको लागि। दिदीहरूको यस्तो व्यस्त समयमा पनि समय निकालेर आजको यस कार्यक्रमलाई निकै फ्रुटफुल बनाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण पार्टिसिपेन्ट्सहरूले झिजो नमानिकन लामो समय भए पनि यहाँ बसेर यस प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भएकोमा सम्पूर्णलाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्णप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै अबको यस कार्यक्रमलाई यहीँ टुङ्गाइदिनु हुनको लागि आजको यस कार्यक्रमको चेयरपर्सन नेपाल भेटनेरी विद्यार्थी एसोसिएसन 21औं कमिटीकी अध्यक्ष मिस भावना देवकोटालाई म आग्रह गर्न चाहन्छु। थ्याङ्क यू विजय। रेस्पेक्टेड गेस्ट, सबै हाम्रो आज गेस्ट स्पिकर दिदीहरू, सबै पार्टिसिपेन्ट्सहरू, सिनियर दाइ दिदीहरू, भाइ बहिनीहरू र मेरो क्लासमेट्सहरूमा सबैलाई नमस्कार। म भावना देवकोटा, एनबिएसए 21st कमिटीको अहिले प्रेसिडेन्टको रूपमा काम गर्दैछु। आजको यो प्रोग्राम चाहिँ हामीले पहिला सुरुमा अञ्जली र म कुरा गर्दाखेरि हामी रिकम कोअर्डिनेटरमा पनि अञ्जली नेपाल फर्स्ट, अब केटीको रूपमा चाहिँ फर्स्ट रिकम कोअर्डिनेटर आएको, अनि यता प्रेसिडेन्टमा पनि म आउँदाखेरि हामीले चाहिँ दिदीहरूलाई पनि प्रोग्राममा बोलाउनु पर्छ, स्पिकरको रूपमा बोलाउनु पर्छ भनेर कुरा हुँदै थियो। अब कुन दिदीलाई बोलाउने, कसलाई बोलाउने भनेर कुरा गर्दा आज चाहिँ 3 जना दिदीहरूलाई एउटै प्लेटफर्ममा सबैजनाको सँगै कुरा सुन्न पाउँदा चाहिँ एकदमै इन्ट्रेस्टिङ र इन्सपायरिङ पनि भयो। आजको यस प्रोग्रामबाट यस दिदीहरूको कुरा सुन्दा चाहिँ के भयो भन्दाखेरि हाम्रो भेट प्रोफेसनमा यसै पनि प्रब्लम त छँदैछ, त्यसमा पनि झनै जस्ट बिकज यु आर अ गर्ल त्यसमा झनै धेरै प्रब्लम रहेछ भने जस्तो पनि लाग्यो। र हजुर 3 जनालाई देख्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि वी शुड ग्रो थ्रु द च्यालेन्ज जस्तो पनि लाग्यो है। दिदीहरूको लागि चाहिँ यति धेरै इन्सपायर गरिदिनु भयो, यति धेरै मोटिभेट गरिदिनु भयो, आफ्नो एक्सपिरियन्सहरू भनेर चाहिँ यस्तोमा सजग हुनुपर्छ है, यस्तो गर्नुपर्छ है भनेर हामीलाई एउटा वे आउट देखाइदिनु भयो। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। त्यो बिचमा कुरा सुन्दा यति धेरै इमोसन्स, यति धेरै फिलिङ्स थियो कि यस्तो पनि हुने रहेछ है, यस्तो पनि हुने रहेछ है भन्ने पनि थियो। र
अब यस्तै हो, प्रब्लम आउँछ, च्यालेन्ज आउँछ, हामीले अब आफूलाई स्किल बनाउने, आफूले चाहिँ आफूमा चाहिँ एकदम पढेर अब नलेज राखेर नै हामी चाहिँ योबाट ग्रो हुनपर्छ। जति नै प्रब्लम आए पनि फेस गर्नुपर्छ। हामी ग्रोइङ फेजमा छौँ। दिदीहरूको कुराहरूबाट हामी एकदम धेरै मोटिभेटेड भएको छौँ। दिदीहरूलाई धेरै धेरै धन्यवाद। दिदीहरूलाई अब थाहा छ कि थाहा छैन, तर हामी धेरै गर्ल भेट्सहरू चाहिँ हजुरहरूबाट एकदम इन्सपायर भएको छौँ। चाहिँ हामीले चाहिँ एकता दिदीले यस्तो गर्नुभएको छ है, रन्जिता दिदीले यस्तो गर्नुभएको छ है, सबिना दिदीले यस्तो गर्नुभएको छ भनेर हामी हजुरहरूसँग कुरा नभए पनि एकदम धेरै आफूलाई चाहिँ यस्तो हामीलाई कलेजमादेखि लिएर हुन्छ नि, फिल्डहरूमा जाँदाखेरि केही प्रब्लम आयो भने ए दिदीहरूले नि त्यस्तो गर्नुभएको, दिदीहरू हुनुहुन्छ नि त्यस्तो भन्ने चाहिँ हामीलाई छुट्टै इन्सपिरेसन आउँछ कि। त्यसको लागि चाहिँ दिदीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको प्रोग्राम धेरै नै इन्टरेक्टिभ पनि भयो। सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई अहिलेसम्म बसेर टाइम दिनुभयो, सबै कुराहरू सुनिदिनु भयो, इन्टरेक्टिभ बनाइदिनु भयो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र साथै मनिषा घिमिरे बहिनीलाई पनि प्रोग्राम मोटिभेट गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई आजको प्रोग्राम सक्सेसफुल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हुँदै आजको प्रोग्राम यहीँ इन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। Bye bye everybody. धन्यवाद दिदीहरू। बाई बाई। Bye bye everyone.